सो आज हामीसँग हुनुहुन्छ आर्यतारा सेक्युरिटिजको म्यानेजिङ डिरेक्टर गुणानिधि भुसाल सर र आर्यतारा सेक्युरिटिज वान अफ द टप 5 मै पर्छ डेली भोल्युमको हिसाबमा पनि वान अफ द बेस्ट हो है। म पनि नाम सधैँ प्रयोग गर्दै आइरहेको छु है। ओके, म धेरैलाई रिकमेन्ड नै गर्छु होइन। सो उहाँहरूको सर्भिसेस नै बेस्ट छ होइन। सो अब हाम्रो फर्स्ट क्वेसनमा जाँदाखेरि सरले हामीलाई ब्रोकरेज बिजनेस इन नेपालबाट चाहिँ हामीलाई सुरु गरिदिनुहुन्छ। सर, ओभरअल ब्रोकरेज बिजनेस नेपालमा कस्तो छ, एक्सपेन्सन्स, च्यालेन्जेस, जेनरल भयो भने हामी त्यसपछि फर्दर क्वेसन्समा जान्छौँ। धन्यवाद। अब ब्रोकरहरूको च्यालेन्जिङमा चाहिँ पहिला चाहिँ हामी सुरुमा क्यापिटल मार्केटबाट इन्ट्री गर्नुपर्छ। अब हामी पक्कै पनि म्यानेजमेन्टको स्टुडेन्ट होला, सेयर बजारमा इन्ट्रेस्ट राख्ने भनेपछि हामी धेरै जस्तो हामीले मार्केट भनेर जसरी बुझ्छौँ क्यापिटल मार्केटलाई, अब मार्केट त विभिन्न खालको हुन्छ होइन। हामीले कम्युनिटी मार्केट हेर्छौँ, वस्तु मार्केट पनि हुन्छ। अनि हाम्रो खास फाइनेन्सियल मार्केटमा मनी र क्यापिटललाई दुईवटा मार्केटमा सेपरेसन गरिरहेको छ होइन। मनी मार्केट भनेको जुन 1 इयरभन्दा कम चाहिँ मुद्राहरूको चलायमान हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, त्यसको रिटर्न प्रतिफलका कुराहरू, त्यो एउटा मार्केट छ भने 1 वर्षभन्दा बढीको इन्भेस्टमेन्टबाट प्रतिफल पाउनको लागि हामीलाई केही फाइनेन्सियल टुल्सहरूको ट्रेड हुन्छ, त्यसलाई हामीले क्यापिटल मार्केट भन्छौँ होइन। अब त्यो क्यापिटल मार्केटभित्र चाहिँ अब विश्वमा कसरी स्थापना भयो, नेपालमा 2050 सालमा आयो, यो तपाईँले हिस्ट्रीमा देख्न पाइहाल्नुहुन्छ होइन। त्यसपछि अब हाम्रोमा खास गरी यो फाइनेन्सियल क्यापिटल मार्केटलाई चाहिँ चलायमान बनाउनको लागि केही संरचनाहरू तयार छन्। त्यसमा सुप्रिम बडी भनेको अर्थ मन्त्रालय भयो, त्यसको अन्तर्गत हाम्रो धितोपत्र बोर्ड भन्ने छ जसले चाहिँ सेक्युरिटी मार्केटहरूको पुरै चाहिँ मोनिटरिङ गर्छ होइन, त्यसलाई हामीले सुप्रिम बडी भन्छौँ। त्यस अन्तर्गत हामीलाई यो क्यापिटल मार्केट फ्लो गर्नका लागि नेपाल स्टक एक्सचेन्ज भन्ने छ। त्यस्ता एक्सचेन्जहरू जस्तो अरू देशमा अरू बढी पनि हुन्छन्, हाम्रोमा चाहिँ एउटा मात्रै छ। त्यो नेपाल स्टक एक्सचेन्जले जे इम्प्लिमेन्ट गरे के अरे जे इस्यु गरेका छ मार्केटका टुल्सहरू, त्यसको सेटलमेन्टको लागि सिडिएस एन्ड क्लियरिङ भन्ने संस्था छ नेपालमा। ती मार्केटमा त्यो नेपाल स्टक एक्सचेन्जको सिस्टमभित्रबाट जति चाहिँ मार्केटमा ती टुल्सहरूको ट्रेड हुन्छ त्यसको सेटलमेन्ट सिडिएसले गर्छ। र त्यो ट्रेड गर्न एजेन्सीको रूपमा जति पनि कम्पनीहरू छ त्यसलाई हामीले ब्रोकरेज फर्म भनेर बुझ्छौँ। नेपालमा अहिले 92वटा ब्रोकर छ। पोहोर सालबाट 1 वर्ष अगाडि एक्सपेन्सन भएको थियो। सुरुमा चाहिँ केही कम थियो, त्यसपछि हामी आउँदाखेरि त्यसलाई 25बाट 50 बनाएको थियो होइन। त्यसपछि त्यसको झन्डै 10-15 वर्षपछि चाहिँ विगत वर्षमा थपेर त्यसलाई 92वटा ब्रोकर बनाएको छ। र त्यसका विभिन्न शाखाहरू नेपालका मेजर सहर फाइनेन्सियल कारोबारको अलिकति सम्भाव्यता छ, त्यो ठाउँमा चाहिँ ब्रोकरेज फर्महरूले आफ्नो शाखा मार्फत आफ्नो सेवा चाहिँ उपलब्ध गराएका छन्। अब यसमा चाहिँ भविष्य कस्तो छ त बुकिङको भन्दाखेरि, अब प्रत्येक 1 दशकमा झन्डै जति ब्रोकर सञ्चालन त्यतिको हाराहारीमा थपिएको छ होइन। त्यसले गर्दाखेरि देखाउँछ कि ब्रोकर बिजनेसको सम्भावना बढी छ होला भनेर। त्यो देखेर नै मान्छेहरूले आफू इन्भेस्टमेन्ट गरिरहेको छ। अहिलेको सिनारीमा कम्तीमा 20 करोड पैसा चाहिँ पुँजी भइसकेपछि एउटा ब्रोकर फर्म चाहिँ खोल्न पाइने एउटा इन्भेस्टमेन्टको प्याटर्न छ। त्यसलाई चाहिँ नेपाल धितोपत्र बोर्डले बेला बेलामा ब्रोकरहरूको आह्वान गर्न सक्छ। र अहिले चाहिँ नियमावली चेन्ज गरेर केही निश्चित टाइमपछि चाहिँ गर्न सक्ने गरी नियमावली बनाएको छ। त्यसले गर्दाखेरि ब्रोकरेज फर्महरू आगामी दिनमा अझै थपिन सक्ने सम्भावना देखिन्छ। यो सम्भावनाको कुरो हो होइन। अब च्यालेन्जेस हेर्ने हो भने चाहिँ अब अहिलेको दुनियाँमा टेक्नोलोजी, मान्छेको बिहेभियर, मान्छेको त्यो क्षितिज को त्यो सोचाइको क्षितिज भन्छ नि, उसको थिङ्किङ अफ लेभल, त्यो चाहिँ यति छिटो चेन्ज भएको छ। जस्तो हामी सुरुमा फर्ममा आउँदाखेरि मैले अघि नै भने क्यापिटल मार्केट के भन्दा 1 वर्षभन्दा बढी चाहिँ आफ्नो इन्भेस्टमेन्टको मल्टिप्लायर गर्ने चाहिँ ठाउँ हो नि त। तर अहिले टेक्नोलोजीले हामीलाई यस्तो बनाइदिएको छ नेपालको क्यापिटल मार्केटमा, विश्वमा पनि त्यो छ, सर्ट सेलहरू भइरहेछ। मान्छेले 2 दिन 3 दिनमा चाहिँ टर्नओभर गरिरहेछ भनेको उसले चाहिँ जस्तो एउटा फिक्स्ड डिपोजिटमा मनी मार्केटमा लगेर पैसा राख्यो भने अहिले 3-4% को एफडी छ, संस्थालाई 3-3.5% छ, व्यक्तिलाई 5% आइरहेको छ। मान्छेले 2 दिन 3 दिनमै 10% कमाइरहेछ होइन क्यापिटल मार्केटमा। भनेपछि मान्छेको त्यो सोचाइ मैले अघि भने नि टेक्नोलोजी सोचाइ चेन्ज भइसक्यो।
अबको मान्छेले के गर्ने हो भने कम्पनीले दिने रिटर्न भन्दा पनि त्यहाँको क्यापिटलाइजलाई चाहिँ फोकस गर्यो। त्यसले गर्दा अहिले बजारमा सप्लाई डिमान्डको फ्लक्चुएसन बढी देखिन्छ। हामी क्यापिटल मार्केटमा नलागेका मान्छेहरूले बाहिरबाट गर्दा यो कम्पनी हिजो अस्ति यस्तो थियो, आज यसरी नन फन्डामेन्टल बढाएको छ भन्छ। त्यो केले काम गरिरहेछ भन्दा सप्लाई एन्ड डिमान्ड। हाम्रो डिमान्ड साइड बलियो हुँदाखेरि सप्लाई कम भयो। मार्केटको फेरि फिनोमेना के हो, जहाँ डिमान्ड बढी हुन्छ प्राइस त हाई भइहाल्छ। त्यो थ्योरीले अहिले बढी काम गरिरहेछ। त्यो गर्नुका केही सर्टेन चिजहरू छन्। त्यसमा एउटा इन्भेस्टरको साइकोलोजी भयो, एउटा नम्बर अफ सेयरको भयो, सप्लाई साइड कम भयो नि त, होइन। अर्को चाहिँ अहिले चाहिँ कस्तो छ भने क्यापिटल मार्केटमा एउटा फन्ड क्रिएट भइरहेछ। यङ जेनेरेसनहरूको चाहिँ एउटा टिम बनिरहेछ। त्यो टिमले चाहिँ म्यासिभ रूपमा एउटा कम्पनीको डिमान्ड क्रिएट गर्छ अनि सप्लाई खानेर त्यसको चाहिँ प्राइस हाई गर्छ। त्यसले गर्दाखेरि अब यो चिजहरूलाई म्यानेज गर्नु पर्यो। अनि फेरि जुन बाइसेल हुन्छ त्यसको त सर्टिन साइकल छ, T+2 छ नेपालमा। त्यो T+2 चाहिँ सेटलमेन्ट गर्नको लागि त्यहाँ त पैसाको पनि फ्लो हुन्छ। अब कहिले काहीँ कस्तो भइदिन्छ, ब्रोकरहरूको फन्ड चाहिँ रन हुन्छ, पेमेन्ट आउँदैन, होइन। त्यतिखेर चाहिँ त्यो पेमेन्ट उठ्ने चाहिँ प्रक्रिया चाहिँ त्यति नेपालमा अझै स्पष्ट भइसकेको छैन। जस्तो म हिजो न्यु रोड मात्रै गएको थिएँ, एउटा मोबाइल किन्ने मान्छेले अहिले पनि EMI पाउँछ, एउटा टिभी किन्ने मान्छेले पाउँछ। तर उसले पेमेन्ट तिरेन भने के छ तिमीहरूको प्रक्रिया भन्दा उसले कालो सूचीसम्म हाल्न पाउँदो रहेछ कि। एउटा मोबाइल EMI-मा किन्यो, उसले सर्टेन टाइममा पैसा तिरेन भने उसको ब्ल्याकलिस्टमा राख्दो रहेछ। तर ब्रोकरहरूले ब्ल्याकलिस्टमा राख्न सक्ने अहिलेसम्म कानुन छैन। त्यसले गर्दा यी च्यालेन्जहरू छ फन्डको चाहिँ जुन म्यानेजमेन्ट। अझै तपाईँलाई म इन्ट्रेस्टिङ के गर्छु भने भन्छु भने म चाहिँ ब्याङ्किङ क्षेत्रबाट पनि आएको ब्रोकरमा। ब्याङ्कको ट्रेजरी भन्दा ब्रोकरको ट्रेजरी यति हार्ड छ म्यानेज गर्न। त्यसले गर्दा च्यालेन्जेस चाहिँ थुप्रै छ। अब मैले अहिले भने जस्तै इन्भेस्टरको साइकोलोजी, टेक्नोलोजी, आउने कानुन, होइन, कम्प्लायन्सका पार्ट तपाईँले अहिले भर्खरै सुन्नुभयो होला। जस्तो हामीलाई ग्रे लिस्टमा राख्यो FATF-ले भनेर, होइन। यो चिजहरूको च्यालेन्जिङ चाहिँ हाम्रो बिजनेसमा त्यत्तिकै छ। र हामीले चाहिँ अर्को लिट्रेसीको पार्ट पनि त्यत्तिकै च्यालेन्जिङ छ। हामीले त्यो लिट्रेसी चाहिँ क्यापिटल मार्केटको बारेमा बुझाउन सकेका छैनौँ। त्यो चिज चाहिँ हाम्रो सबै समग्र मैले अहिले जुन स्ट्रक्चर भने त्यो स्ट्रक्चरको सबै पार्टिसिपेन्टहरूले हाम्रो जुन सम्भावित उपभोक्ता भनौँ न, क्लाइन्ट भनौँ न, क्लाइन्टलाई चाहिँ हामीले वित्तीय साक्षरता दिनमा हामी धेरै पछाडि छौँ। अहिले केही चाहिँ संस्थाहरूले गरेको देखिन्छ, तर त्यो अझै पनि हामीले प्रोपर रूपमा मैले अहिले भने जसरी इन्भेस्टमेन्ट गर्नुपर्ने हो, जसरी चाहिँ त्यो साइकललाई बुझ्नुपर्ने हो। अब क्यापिटल मार्केट त मैले अझ अगाडि गएर भन्नुपर्दाखेरि के छ भने क्यापिटल मार्केट किन खोलिया हो त भन्दाखेरि तपाईँहरूलाई बिजनेसको बारेमा त थाहा छ। बिजनेस पहिला त सिङ्गल थियो, एउटा व्यक्तिले नै गर्थ्यो, होइन। त्यसपछि एउटा व्यक्तिले गर्नुभन्दा दुईजना व्यक्ति मिलेर चाहिँ केही अलि एक्सपान्सन हुन्छ भने जोइन्ट भेन्चर आयो, होइन। जोइन्ट भेन्चर आइसकेपछि होइन यो दुईजना भन्दा अलि धेरैजना मान्छेहरू गर्दाखेरि कम्पनीको मोडल आयो। अब त्यो कम्पनीमा इन्भेस्टमेन्ट भएको जुन इन्भेस्टमेन्ट हो त्यसलाई लिक्विड गर्नको लागि नै यो क्यापिटल मार्केट आएको नि त। त्यसको सेयर जस्तो अहिले पनि प्राइभेट कम्पनीको सेयर बेच्नु पऱ्यो भने आफूले व्यक्ति खोज्नु पऱ्यो अथवा सम्भावित लगानीकर्ता कहाँ छ खोज्नु पऱ्यो। तर पब्लिकमै गइसकेपछि त्यो कम्पनीको ओनरसिप यदि आफूलाई ट्रान्सफर गर्नु पर्यो भने क्यापिटल मार्केटबाट गर्न सकिन्छ। त्यो सोचले आएको नि त क्यापिटल मार्केट, होइन। तर अहिले कम्पनीको लिस्टिङदेखि लिएर कम्पनीले दिने आफ्नो रिटर्नको र क्यापिटलाइज हुने भन्दा अर्को सम्भावना के देखिँदैछ मार्केटमा, क्यापिटलाइज जुन सप्लाई एन्ड डिमान्डमा खेलिरहेको छ बजार सर्टेन टाइममा, होइन। त्यसको सम्भावना अहिले बढी बाहिर चाहिँ हामीले सुन्दाखेरि क्यापिटल मार्केट धेरैले बुझ्दाखेरि यही सप्लाई डिमान्ड मात्रै बुझ्छ, होइन। त्यो मात्रै त होइन नि त मार्केट। यो पार्ट चाहिँ अहिले हाबी भएको देखिन्छ। त्यसले गर्दा च्यालेन्जिङहरू यी सबै म्यानेज गर्नलाई ब्रोकर बिजनेसमा धेरै नै देखिन्छ। सो तपाईँले भनेअनुसार ब्रोकरको ट्रेजरिज मेन्टेन गर्न धेरै नै गाह्रो छ ब्याङ्कको भन्दा। र साँच्चै पनि त्यो अहिले त्यो तपाईँले भने जस्तो सप्लाई एन्ड डिमान्डको कारणले गर्दा लो क्याप भनेको स्टकहरू चाहिँ बढी नै भोलाटाइलै छ, धेरै बिटा भ्याल्यु हाई छ। त्यस्तो स्टकहरूमा डिफल्ट रेटहरू कतिको बढेको छ सर? जस्तै बाई गर्ने अनि फेरि पेमेन्ट नहुने, ढिला हुने, अनि तपाईँहरू जुन फोरक्लोज गर्नुहुन्छ नि, त्यो फोरक्लोजरमा पनि प्रब्लम्स हुन्छ किनकि नेक्स्ट डेदेखि सर्किट डाउन हुन्छ अनि तपाईँहरूले चेन्ज गर्न नहुने प्रब्लमहरू। तपाईँले भने जस्तो ब्ल्याक लिस्टिङमै तपाईँहरू गर्न पाउनुहुन्न भन्नुभयो है, त्यस्तो रिस्क कसरी म्यानेज त्यसको रिस्क चाहिँ यस्तो छ। अब हामीले सुरुमा चाहिँ कस्तो छ भने 25% चाहिँ उसले जति सेयर किन्ने हो त्यसको चाहिँ पैसा लिनुपर्ने भन्ने हाम्रो नियमै छ नियमावलीमा। र अर्को चिज चाहिँ अहिले जस्तो यङ जेनेरेसन जसले लिमिटमा
थोरै लिमिटमा काम गर्छ उनीहरूले आफै चाहिँ कोल्याटरल लोड गरेर किन्नुपर्छ 100% पैसा आएको हुन्छ। जुन ब्रोकरसित चाहिँ पुराना क्लाइन्टहरू हुन्छ उनीहरूको हकमा चाहिँ के हुन्छ भने त्यही स्क्रिप्टको मात्रै इन्भेस्टमेन्ट हुँदैन होइन। ठुलो लगानीकर्ताले कहिले पनि एउटै स्क्रिप्टमा सबै पैसा हाल्दैन। इभन मैले पनि लगानी गरेँ भने कसैले सम्भावनै देखाएर पुरै नाफै हुनेछ भने पनि मैले सबै मेरो इन्भेस्टमेन्टको पर्सन एउटा इन्भेस्टमेन्ट मैले हाल्ने चाहिँ त्यो डिसिजन गर्दिनँ। त्यो ठुलो इन्भेस्टरले त्यो नगरिसकेपछि के हुन्छ भने एउटा स्क्रिप्टमा तलमाथि भयो भने अरू स्क्रिप्टबाट सपोर्ट गर्छ होइन। अनि यङ इन्भेस्टर जसले थोरै कारोबार गर्छ उसले त कोल्याटरल 100% पैसा राख्छ। अनि जसले अथवा अलिक ठुलो काम गर्ने 25% राख्नै पर्यो अथवा मैले भने जस्तो ब्याक एन्डमा उसको अरू पनि सेयर हुन्छ। त्यसले गर्दा त्यस्तो त्यो फन्ड रेज के अरे फन्ड उसले तिरेन एउटा स्क्रिप्टको तिरेन भने पनि अरू चाहिँ स्क्रिप्टकोसित हुन्छ त्यो भएर ब्रोकरले चाहिँ उठाउन चाहिँ सक्छ। अहिलेसम्म त्यसरी नतिर्ने नै भन्ने चाहिँ क्यापिटल मार्केटमा छैन र अब चाहिँ त्यसका बिस्तारै प्रभावहरू देखिन थालेका छन्। तर अहिलेसम्म पनि त्यस्तो क्लाइन्टले डिफल्टै गरेर निस्केको चाहिँ अवस्था छैन। सो हामी मार्केट्स बारे पनि कुरा गरौँ। हाम्रो बाहिर यहीँ नजिकै इन्डियामा पनि फ्युचर्स एन्ड अप्सन्स यिनीहरू धेरै भइरहेको छ इन्ट्राडे ट्रेडिङदेखि लिएर सबै। अनि इन्स्टिट्युसन्सहरूले आफ्नो रिस्क म्यानेज गर्नलाई चाहिँ नेपालमा अब अप्सन्स छैन भनेपछि हेजिङको प्रब्लम छ लार्ज क्याप इन्भेस्टर्सहरूलाई पनि अर्थात् लार्ज इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई। सो अहिले मार्केटको नेसेसिटी छ तर सधैँ यो कुरा आउँछ अनि बिस्तारै सेलाउँदै जान्छ। अहिले तपाईँले यो नयाँ मार्केट आउने सम्भावना कति देख्नुहुन्छ नयाँ स्टक एक्सचेन्ज? अब यसमा दुईवटा थट छ। एउटा हामीले मार्केटको साइडबाट हेर्ने हो भने अब जस्तो तपाईँले भने जस्तो हामी वर्किङमा लाग्दाखेरि विशेष गरी म 17-18 वर्ष भयो वर्किङमा लागेको। हामी भर्खर इन्ट्री गर्दाखेरि सर्ट सेलको कुरा थियो, अप्सन मार्केटको कुरा थियो, अनि यो मार्केट लेन्डिङको कुरा थियो, लेन्डिङ एन्ड ब्रोइङको कुरा थियो होइन। त्यसले गर्दा अर्को मार्जिनको कुरा थियो। यी चिजहरू चाहिँ हामीले धेरैचोटि हाम्रो जसले चाहिँ मार्केटलाई फेसिलिटेट गर्नुपर्ने हो त्यो ठाउँमा धेरैचोटि राखेको छ। अझ मेरो केसमा भन्नुहुन्छ भने म वर्कर एसोसिएसन पनि नेतृत्व गरिरहेको भएर हामीले त्यो चिजमा लबिङ पनि धेरै गरेका छ, कानुनका ड्राफ्टहरू पनि धेरै गरेका छ। त्यो तर संस्थागत रूपमा त्यो दिनुपर्ने जसले हो त्यो चाहिँ एप्रुभल दिएन। अब त्यसका सर्टेन पार्टहरू होला संस्थाले अब हामीले खोजे जस्तो डेभलपमेन्ट त्यहाँ कहिले नेतृत्व चेन्ज हुने कहिले चाहिँ बुझाइको कम हुने। अनि मैले भने जस्तो लिट्रेसी होइन। अर्को कुरो फेरि धितोपत्र बोर्डको संरचना कस्तो छ भने मन्त्री परिषदहरू नियुक्ति हुन्छ, नियुक्ति हुने मान्छे चाहिँ प्रोपर बजार बुझेको मान्छे आउँदैन। अनि उनीहरूले त्यहाँ बजार प्रोपर नबुझिसकेपछि त्यहाँ चाहिँ मार्केटका रियल समस्याहरू के हो त्यो आदि बुझिन्छ। आदि बुझिया मान्छेले आदि डिसिजन गर्दाखेरि प्रोपर त्यो इम्प्लिमेन्टेसन हुँदैन। त्यसको उदाहरण मार्जिन लेन्डिङ छ। मार्जिन लेन्डिङ ती दुईचोटि चाहिँ कानुन बनाइसक्यो तर पनि वर्करहरू लागू गर्न सकेका छैन किनभने त्यसको सोर्स अफ फन्डको चाहिँ साइकलै छैन। अब जहाँ स्रोतको चाहिँ सुनिश्चितता गरिँदैन पुँजी मात्रै चाहिँ इन्भेस्टमेन्ट गरेर त उसले चाहिँ लेन्डिङ गर्न सक्दैन अथवा पुँजीलाई पनि त्यसको चाहिँ प्रायोरिटी कसरी काम गर्ने त्यसको त एउटा कम्प्लिट प्रक्रिया त चाहियो नि। त्यो यो चिजहरूको चाहिँ डिसिजन नहुँदाखेरि समग्रमा हामीले भने प्रोडक्ट पनि आएको छैन र हाम्रो बजार चाहिँ धेरै विकास गर्न पनि सकेका छैन। अब यसरी हेर्ने हो भने मार्केटमा जस्तो अर्को चाहिँ मैले मार्केटको अहिले बजारको कुरा गरेँ नेप्से जसले नेप्सेले यो प्रोडक्टहरू लागू गर्नुपर्ने हो। ब्रोकरले भन्दा पनि नेप्सेले यो चिजलाई चाहिँ मार्केटलाई चाहिँ चलायमान त उसले गराउनुपर्ने हो नि त होइन। इन्स्ट्रुमेन्ट ल्याउने डेभलपमेन्ट गर्ने कहाँ आफ्ना एजेन्सीहरूलाई चाहिँ अगाडि लानुपर्ने त्यो नेतृत्व अहिले पनि हामीले पाउन सकेका छैनौँ। 30 वर्षको पिरियड केही डेभलपमेन्ट भयो हुँदै नभएको होइन। फेरि अहिलेसम्म क्यापिटल मार्केटको जे विकास भएको छ त्यसमा कसै न कसैको त योगदान छ। तर हामीले जुन अहिलेको जेनेरेसनले सोध्छौँ त्यो अनुसार चाहिँ हाम्रो नेतृत्व नआएको कारण ती चिजहरू आएको छैन। त्यसले गर्दाखेरि यो कम्पिटिसनको लागि दुईवटा एक्सचेन्ज भयो भने प्रोडक्ट वाइज कम्पिटिसन हुन्थ्यो र बजारको डेभलपमेन्ट हुन्थ्यो भन्ने एउटा थट हो। तर अब नेपालको सन्दर्भमा अब यो पोलिटिसाइज छ यो चिज होइन। प्रोपरली मार्केटको हितको लागि आउने भने अर्को स्टक एक्सचेन्ज आउँदाखेरि बजारलाई राम्रै हुन्छ। तर त्यो कसरी आउँछ र त्यसको निर्णय कसरी हुन्छ भन्ने चिजमा चाहिँ त्यसको फेरि फरक पार्छ। हो त्यो आउने प्रक्रियाको चाहिँ सबैतिरबाट विरोध भइरहेको। अहिले तपाईँले बजारमा जे न्युजहरू सुन्नुहुन्छ त्यो पारदर्शी रूपले र साँच्चीकै बजारलाई कम्पिटिसन बनाउनको लागि ल्याउने हो भने सरकारले पारदर्शी किसिमबाट ल्याउँदा एक्सचेन्ज चाहिन सक्छ।
तर अहिलेका प्रक्रिया जे जसरी आउन खोजिरहेछन् त्यो प्रक्रियाको समग्र मार्केटले विरोध गरिरहेको त्यो किनभने अहिले भइरहेको एक्सचेन्जलाई त अहिले पनि सरकारकै लगानीमा छ त्यो केही डिसिजनहरू सरकारकै 51% बढी चाहिँ सरकारकै लगानी छ अनि त्यहाँ नियुक्ति हुने सिइओदेखि सबै चाहिँ कर्मचारीहरू सरकारी नै भयो उनीहरूले डिसिजन त्यसै गरी नगरिदिने अनि यता अर्को मार्केट के अरे स्टक एक्सचेन्ज आयो भने प्राइभेटले चाहिँ छिटो गऱ्यो भने अहिलेको स्टक एक्सचेन्जको चाहिँ सम्भावना भोलि काम गर्ने गाह्रो हुन्छ एउटा त्यो नेगेटिभ भ्यूबाट हेर्दा यो छ अर्को पोजिटिभ भ्यूबाट हेर्ने हो भने मैले अघि भने जस्तै भोलि मार्केटका डिसिजनहरू छिटो गरेर बजारलाई डेभलप गर्नेमा दुईटा इन्स्टिट्युसनको कम्पिटिसन भयो भने त्यो त समग्र बेनिफिट त कसले लिने इन्भेस्टरले लिने हो होइन अथवा समग्र एक क्यापिटल मार्केटका स्ट्रक्चरले लिने हो त्यो चिजमा चाहिँ नेपाली स्टक के अरे स्टक एक्सचेन्ज अर्को थप्दा चाहिँ उपयुक्तले दिन्छ र त्यो आउने सम्भावना बढी नै छ अब त्यो लघु सरकारको निर्णयबाट आउने नै भइसकेको छ अब त्यो प्रक्रियागत केही टाइमहरू लाग्ला सम्भवतः त्यो छिटो नै आउँछ सो रेगुलेटरी एन्डमा तपाईँले भन्नुभयो लिट्रेसी कम छ र त्यो लिट्रेसी कम भएको कारणले गर्दा पनि मान्छेहरूले चाहिँ त्यस्तो हाई भोलाटाइल स्टकमा सडनली पैसा लगाउने भइरहेछ र यस्तो स्टकहरूमा चाहिँ मार्केट कर्नरिङ अनिखेरि ठुल्ठुलो अर्डर फेक अर्डर्स राख्ने स्पुफ गर्ने होइन अनि वाच ट्रेडिङ अनि सर्कुलर ट्रेडिङको प्रब्लम छ यसो त हामीले फ्लोर सिटलाई हामीले जेनरली एनालाइज गर्दा पनि हामीले हेर्न सक्छौँ होइन जस्तै अर्फिन्डालहरू पनि इन्डेक्सबाट गर्दा मार्केट कर्नरिङ धेरै जसो स्टक्समा देखिन्छ हाम्रो त्यसमा चाहिँ हाम्रो रेगुलेसन चाहिँ हुन किन नसकेको रेगुलेसनको पार्टमा मैले अघि भने जस्तै कस्तो छ भने अब मेरो आफ्नो एक्सपिरियन्समा रेगुलेसनको एउटा इन्टायर सिस्टम छ होइन त्यो सिस्टममा हाम्रो धितोपत्र बोर्डकै कुरा गरौँ अथवा नेपाली स्टककै कुरा गरौँ भने त्यहाँ एकजना मान्छे मात्रै सरकारबाट नियुक्ति हुने त्यहाँभन्दा तलका सिस्टममा बसेका व्यक्तिहरू जो राज्य कोषबाट तलब खान्छन् ब्युरोक्र्याट त्यो त एउटा संरचना छ नि होइन अब हाम्रो एक्सपर्ट चाहिँ त्यो संरचनाले काम गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ त्यो संरचना हेर्न जाँदाखेरि जहिले बिजी हुन्छ होइन तपाईँ जानुहोस् न धितोपत्र बोर्ड जानुहोस् वेबसाइट जानुहोस् सबै कर्मचारी बिजी छ तर केमा बिजी छ दैनिक प्रक्रियामै बिजी छ क्या तपाईँले भने जस्तै एउटा धितोपत्र बोर्डको व्यक्ति चेन्ज हुँदामा त्यसका 60-70% चिजहरू नहोस् त चेन्ज नहुनु पर्ने हो नि त मलाई त्यो लाग्छ क्या तर एकजना व्यक्ति आउँदा त्यसको त्यो थिङ्किङ इन्टायर त्यो सिस्टमभित्रकै 180 डिग्रीमा चेन्ज हुन्छ क्या होइन त्यो के भएको भने हाम्रो यो लिट्रेसी हामी कता जाँदैछौँ त्यो गभर्मेन्ट गर्नु नसक्यो क्या हाम्रो समाजै त्यस्तै छ नि त होइन हामी आफैलाई पनि धेरै डेभलप गर्नु सक्दैनौँ हाम्रो लिट्रेसीको पार्ट त्यस्तै छ हाम्रो संस्थाका त्यस्तै छन् हालतहरू त्यसले गर्दा हामीले सोचे यस्तो काम चाहिँ कुनै पनि फिल्डमा अहिले अझ नेपालकोमा त तपाईँको अहिले पछिल्लो जेनेरेसन हेर्ने भने सबै टप माइन्डभरि बाहिर जाने होइन अनि त्यसले गर्दाखेरि त्यहाँ बसेको मान्छेहरू पनि कस्तो भइदियो भने त्यो व्यक्तिगत फाइदामा बढी लाग्यो हाम्रो संरचनाहरू जुनसुकै संरचना हेर्नु न हाम्रो नियामक निकाय मात्रै होइन राज्य मन्त्रीका कुनै पनि इन्स्टिट्युसनका त्यो इन्टायर त्यो इन्स्टिट्युसन स्ट्रक्चरभित्रका व्यक्तिहरू हेर्नु त्यहाँ तपाईँ रिसर्च गर्नु मैले यहीँबाट पनि भन्छु केही हाम्रो मिडियाका व्यक्तिहरूले त्यो इन्टायर त्यो संस्थाभित्रको व्यक्तिहरूको धेरै त होइन 3 महिनादेखिको त्यो वर्किङ प्रोसेसको अनुसन्धान गर्ने उसले त्यो संस्थाका लागि कति काम गरेछ त्यहीबाट देखिन्छ अनि लिडरसिपले चाहिँ त्यो संस्थाको चाहिँ ग्रोको लागि कसरी काम गरिरहेछ त्यो पनि देखिँदैन होइन त्यसले गर्दा हाम्रा यी कामहरू डिसिजनमा चाहिँ अलमल भइरहेछ क्या साँच्चीकै चाहने हो त धितोपत्र बोर्डले हाम्रो मार्केटलाई डेभलप गर्न चाहने हो त त्यहाँ नबुझिया मान्छे छैन नि फेरि देशदेखि विदेशसम्म सबैतिर उनीहरूले ट्रेनिङ लिएको छ कन्सेप्ट उनीहरूलाई सबैलाई थाहा छ तर त्यहाँ के छ ड्राइभ गर्ने नेतृत्वले त्यो संरचनाको उपयोग गर्न सकेन अनि त्यहाँ गयो भने लिडरको सोच अर्कोतिर हुन्छ तलको स्ट्रक्चरको सोच अर्कोतिर हुन्छ अनि त्यो द्वन्द्वको बिचमा यी चिजहरू आउन सकेछ अनि त्यसले तपाईँले भने जस्तै त्यो त सिस्टम त उनीहरूले हेर्न सक्छ नि त लाइभमै छ धितोपत्र बोर्डमा छ नेप्सेमा छ होइन अब हाम्रो अरू निकायहरू पनि छन् त्यस्ता चिजहरू हेर्नुमा अब उनीहरूले लाइभै हेर्न सक्छ ज्योति तपाईँलाई जस्तै आम मान्छेलाई चाहिँ त्यस्तो लाग्छ भने उसलाई नियममा बस्ने मान्छेलाई त लाग्नुपर्ने हो होइन आम मान्छेलाई चाहिँ फेक लाग्ने उसलाई चाहिँ लाग्दैन किन लाग्दैन भन्दाखेरि अब त्यो प्रोपरली काम नगरे जस्तो लाग्छ होइन फेरि आम मान्छेले नि हामीले कस्तो छ भने अर्डर राख्दैमा त्यो फेक पनि हुँदैन फेरि यहाँ अलिकति ड्युल पनि छ क्या जस्तो कसैले 1000 किता डिमान्ड हो भने कसैको 1 लाख पनि हुनसक्छ अब 1 लाखको अर्डरलाई हामीले फेक कसरी गर्न सकिन्छ त्यसले त 1 लाख डिमान्डै गरेको होइन तर पनि सर्टेन पर्सेन्टका केही नियमहरू त छ कम्पनीको केही पर्सेन्टभन्दा माथि चाहिँ तपाईँले सेयर चाहिँ सर्कुलर गर्न सक्नुहुन्न तर त्यो चाहिँ हाम्रो अलिकति त्यो बिहेभियर चाहिँ कता कता नमिले जस्तो छ त्यसलाई चाहिँ मिलाउनु पर्ने देखिन्छ त्यसले गर्दाखेरि यी कर्नरिङका कुरा मैले भने जस्तै
एउटा ग्रुप बन्छ, त्यसलाई चाहिँ सल्लको डिमान्ड गरिदिन्छ होइन, तपाईँले भने जस्तो कर्नरिङ हुन्छ, अनि त्यसको बजारमा पुरै हल्ला फिजिन्छ, अनि लिट्रेसीको कमिसन छ, अनि मान्छेहरू अब त्यो त्यसैमा लाग्छ। अब मैले चाहिँ कति मान्छेहरूलाई भन्छु त्यसै खेलाडी लाएर साँच्चै प्रोपरली मूल्य चाहिँ माथि छ भने सबैले सप्लाई ल्याउँ त भन्यो भने क्लाइन्टलाई फेरि लोभ छ त्यहाँ बजारमा होइन, उसले त 17% बढाउँछ भने छ नि त फेरि, अनि क्लाइन्ट त्यसरी फस्छ क्या। त्यो चाहिँ हाम्रो लिट्रेसीकै कमी हो। अब क्लाइन्टले पनि इन्भेस्टरले त्यो चिजलाई चाहिँ प्रोपर एनालाइसिस गर्न सकेन, अनि हाम्रो नियामकले पनि त्यो दैनिक काम कारबाहीलाई कहाँनिर म्याच हुन्छ त्यो चिजको चाहिँ उसले रिसर्च बेसमा काम गर्न सकेन। त्यसले गर्दाखेरि हामीले बुझे जस्तो चाहिँ मार्केट नदेखियो। एउटा अर्को पनि रेगुलेटरी ग्रे एरिया छ अटोमेटेड ट्रेडिङको। अहिले नेप्सेले हामीलाई जुन एपिआई दिन्छ त्यो डेटा हामीले लिनलाई मात्रै छ, अर्डर प्लेसमेन्ट एपिआई पब्लिकलाई दिएको पनि छैन। हामीले आफूले एक्सपिरियन्स गर्दा आइपिओजहरू सडनली एपिआई मार्फत चाहिँ प्लेस गरिन्छ होइन, कम्प्युटरले बट ट्रेडिङ। त्यो बारे रेगुलेसन छैन, त्यो इलिगल हो पनि भन्न मिल्दैन र लिगल इमोरल देखिन्छ, किनकि लिगली एपिआई प्रोभाइडेड छैन अर्डर प्लेसमेन्टको लागि। यसमा चाहिँ यो ग्रे एरिया चाहिँ यसलाई कसरी रेगुलेट गर्न सकिन्छ? अनि तपाईँले भनेको चिजमा चाहिँ नेप्सेले ठ्याक्कै त्यो थाहा पायो भने कारवाही गर्छ, त्यसलाई इलिगलै भनेको छ। एक दुईवटा केसको छानबिन पनि भएको छ, बाहिर मात्रै पब्लिकली नभएको हो, त्यसरी गर्न पनि पाइँदैन होइन। तर यो कस्तो हुँदो रहेछ भने टेक्नोलोजीको डेभलपमेन्ट चाहिँ कानुनभन्दा अगाडि हुन्छ नि होइन, त्यसले गर्दा त्यो चिजमा चाहिँ अर्डरै हाल्नेलाई चाहिँ अब गलत भन्ने हो भने चाहिँ फेरि अर्डर कसरी हाल्ने होइन। तर तपाईँले भने जस्तै प्रोपरली त्यसरी चाहिँ सफ्टवेयर युज गरेर चाहिँ त्यसलाई गैर कानुनी नै मानेको छ अहिलेसम्म। एक दुईवटा चाहिँ रिसर्च भएका पनि छन्, कहिलेकाहीँ केसमा चाहिँ सम्बन्धित व्यक्तिलाई स्पष्टीकरण लिएको पनि केस हामीसँग पनि छ त्यो। त्यसले गर्दा त्यो चिजमा चाहिँ नेप्सेले कहिलेकाहीँ चाहिँ हेरेको छ। सो ओभरअल इकोनोमिक आउटलुकमा तपाईँको मोनिटरी पोलिसीमा कस्तो आउटलुक छ? मोनिटरी पोलिसीको रिभ्यू जुन छ अहिलेको, यसलाई तपाईँले कसरी लिनुभएको छ? अब मोनिटरी पोलिसीको अहिलेको रिभ्यू त खासै त्यस्तो धेरै नीतिगत परिवर्तन भएको छैन। एउटा चाहिँ गोल्ड लोनको चाहिँ प्रोभिजनमा मात्रै 1% चाहिँ 0.1% भनौँ न, त्यो मात्रै हटाएको होइन। त्यसको त डेटा आइ पनि सकेको छ मार्केटमा, 5 अरब जतिको ब्याङ्किङ सेक्टरको, फाइनेन्सियल सेक्टरको भनौँ न, सबै इन्टर ब्याङ्क, कमर्सियल ब्याङ्क, अर्बन ब्याङ्क सबैको गरेर अनि लघु वित्तसम्मको त्यसमा चाहिँ प्रोपरली 4.5 देखि 5 अरबको चाहिँ इफेक्ट पर्छ भन्ने छ। त्यही भएर अहिले त खासै त्यस्तो नीतिगत अरू चाहिँ चिज छैन। एउटा चाहिँ विद्युतीय गाडीमा चाहिँ अलिकति ट्याक्सको पोर्सन बढाएको भएर त्यसमा चाहिँ इन्डाइरेक्टली मार्केटमा केही आउँछ कि भन्ने हो, त्यो चाहिँ बिजनेसको अर्को इकोनोमीको पार्ट हो। तर समग्रमा अहिले मोनिटरी पोलिसीहरूले चाहिँ हामीलाई 2-3 वर्षदेखि निकै नै टाइट गरेको क्यापिटल मार्केटलाई होइन। अब सम्भवतः हामीलाई लाग्छ केही इन्स्टिट्युसनका लिडरहरू पनि चेन्ज हुँदैछन् होइन। अब यो इकोनोमी भनेको चाहिँ हामीले बुझ्दाखेरि के देखिँदो रहेछ भने समग्रमा कुनै एउटा बेला आउँछ त्यसलाई चाहिँ सङ्कुचन गर्छ, किन त्यो टाइम हुन्छ त्यस्तो होइन। इकोनोमी एकदमै एक्सपान्सन भएको बेला त्यसलाई कन्ट्रोल गरिएन भने त्यसले चाहिँ बजारमा इन्फ्लेसनदेखि मान्छेको चाहिँ त्यो एसेट्सको भ्यालु चाहिँ ओभर प्राइसिङ भइसकेपछि त्यसलाई कहाँसम्म जाने दिने त होइन। त्यो चिजलाई कन्ट्रोल पनि गर्नु पर्यो। त्यही चिजलाई हेरेर केही एउटा टाइममा चाहिँ त्यसलाई कन्ट्रोल गरिन्छ। त्यसलाई एउटा टाइममा कन्ट्रोल गरिसकेपछि त्यसका जब रेसेसनहरू सुरु हुन्छन् त्यसले चाहिँ मल्टिपल इफेक्टहरू इकोनोमीमा छोड्छ। त्यो इफेक्टहरू चाहिँ अहिले हामीले भोगिरहेछौँ होइन। अहिले हाम्रो इकोनोमी चलेको छैन भनिरहेछौँ। हाम्रो चाहिँ न कन्स्ट्रक्सनको डिमान्ड बढी छ, न कन्ज्युमर गुड्सको चाहिँ डिमान्ड बढी छ होइन। त्यो के भइरहेछ भने राज्यले चाहिँ 2-3 वर्षदेखि लिएको नीति चाहिँ हाम्रो मात्रै होइन, विश्वमै पनि विभिन्न केसहरूले गर्दाखेरि इकोनोमी चाहिँ खुम्चिने उसमै गएको थियो होइन। त्यसले गर्दा हाम्रो पोलिसीहरू टाइट थिए र अब विगत 5-6 महिनादेखि हाम्रा डेटाहरू हेर्ने हो भने सबै चिज हामी ठिकठाकै छौँ। र एउटा डर चाहिँ हाम्रो इकोनोमी अहिले चाहिँ मेजर हाम्रो कोल्याट्रलको बेस चाहिँ ल्यान्ड हो। ल्यान्डको चाहिँ प्राइसिङ अलिकति डाउन नै भएको भएर त्यसलाई चाहिँ सर्कुलर गर्न नसिकेको भएर त्यसमा चाहिँ ठुलो एउटा इकोनोमिक समस्या आउँछ कि भन्ने आम मान्छेको सोचाइ छ। त्यो चिजलाई चाहिँ अब राष्ट्र ब्याङ्कले बिस्तारै खुक्लो पनि गरेको छ। जस्तो हामी 1 वर्ष अगाडि हेर्ने भने बजार पनि क्यापिटल मार्केट पनि नेपालको 1800 हाराहारीमा थियो। अहिले त्यसको चाहिँ 1000 इन्डेक्स जति बढिसकेको छ। त्यसले केही प्राइसहरू त हाई पनि भइसकेको छ। अनि जग्गाको कारोबार एकदमै न्यून थियो, अझै कति घट्छ भन्ने थियो। मान्छेलाई निड बेसमा अलिक कारोबार भइरहेको छ। इम्पोर्टको पार्टहरू एकदमै सुस्त थियो, अहिले चाहिँ केही सङ्घलाइरहेको छ होइन।
त्यसले गर्दा पोलिसी चाहिँ बिस्तारै खुकुलो गर्दैछ र यसको इफेक्ट चाहिँ 5-6 महिनादेखि पछि चाहिँ हाम्रो इकोनोमी अलिकति खुल्ला हुनेछ। र मैले અહીં थोरै टपिक्समा छ जस्तो हाम्रा केही इन्स्टिट्युसनका लिडरहरू चेन्ज भइरहेका छन् होइन। अहिले जस्तो राष्ट्र ब्याङ्कको चेन्ज हुँदैछ, नेप्सेको चेन्ज हुँदैछ, दिदोबद्र बोर्डको भर्खर आउनु भएको छ 5 महिनामा। गर्दा यो नेतृत्व चेन्ज भएपछि टाइमिङले पनि उहाँहरूलाई चाहिँ इकोनोमी खोल्नमा चाहिँ के गर्छ, हामी त खुम्चिया छ नि त अहिले इकोनोमी, उहाँहरूको पोलिसीले अलिकति इकोनोमी नखोलिकन त्यो टाइमले उहाँहरूलाई बाँधिहाल्छ। त्यसले गर्दा ती पोलिसीहरू अलिकति खोकुलो हुने बित्तिकै हाम्रो इकोनोमीका साइजहरू फेरि बढ्छ जस्तो लाग्छ। त्यसले गर्दा समग्रमा मोनिटरी पोलिसीको इफेक्ट चाहिँ त्यतिखेर देखिन्छ। अहिले त हाम्रो सङ्कुचित नै हो मोनिटरी पोलिसी। सो धेरै नै एन्टिसिपेटेड थियो कि उहाँको लास्ट मोनिटरी पोलिसी रिभ्यू थियो। सो त्यति एन्टिसिपेटेड नआउँदा पनि केही पोजिटिभ रियाक्सन भयो रिसेन्टली अघिल्लो दिन मात्रै मार्केटमा। सो नेक्स्ट को आशावादी भएर चाहिँ मार्केट अब बुलिस नै छ। तपाईँको मार्केटप्रति चाहिँ बुलिस सेन्टिमेन्ट छ कि तपाईँ अप्टिमिस्टिक हुनुहुन्छ कि पेसिमिस्टिक हुनुहुन्छ ओभरअल मार्केटप्रति चाहिँ? होइन, मैले अघि पनि थोरै इकोनोमीको त्यो वेलाई भने होइन। अब हामी भनेको त बुलिस बजारमै जाने, किन हामी खुम्चिसकेका छौँ, बजारको रेजिस्टेन्स त सकिसकेको छ होइन। जस्तो 3200बाट बजारले जब डाउन साइज लियो 1815को लेभल त लिइसक्यो। अब 1815बाट बढे बजार त अहिलेसम्म 2800को हाराहारी छ। अब फेरि पुगेर हामी 1500 त जाँदैन, त्यो त माहौल छँदै छैन। जुनसुकै पोलिसी आए पनि हुँदैन र पोलिसी त्यसरी कन्ट्रोलमा आउँदा पनि आउँदैन। किन समग्रमा अहिले तपाईँले हेर्नुभयो भने देशको चाहिँ एउटा सामान्य नागरिकदेखि प्रधानमन्त्रीसम्म चाहिँ इकोनोमीको एजेन्डामा सबैले बहस गरिरहेको छ। इकोनोमी चाहिँ चलेन भनिरहेको छ होइन। त्यसको त त्यो इकोनोमीको साइकल चाहिँ जहाँ चाहिँ पब्लिकले पैसा नकमाइसकेपछि उसले उपभोग गर्नलाई डिमान्ड कम गर्छ। त्यो डिमान्ड गर्ने कन्ज्युम कम गर्ने बित्तिकै उता प्रोड्युसरको केही पनि सर्भिस अथवा प्रडक्टहरू सेल्स नभइसक्यो, उसको पनि आम्दानी बढ्दैन, त्यहाँ रोजगारी खुम्चिन्छ, त्यहाँ आम्दानी खुम्चिन्छ होइन। त्यसको मल्टिप्लायर इफेक्टले त इकोनोमी त अहिले त सबैको निराशाजनक छ नि त। त्यसले गर्दा हामीले एउटा सामान्य व्यक्तिदेखि देशको नेतृत्वसम्म इकोनोमीको चिन्ता गरिसकेपछि अब हामीले सोच्ने भने त के हो, इकोनोमी त अगाडि जाँदैछ, डाउनफल त सकिसकेका छन् होइन। त्यसले गर्दाखेरि आगामी दिनमा बजारको वे त बुलिसै हुने होइन। जब इकोनोमीको सबै मान्छेले कम्फर्ट जोनमा चाहिँ इकोनोमी छ भन्ने चाहिँ फिल गर्छ, त्यतिखेर त पक्कै पनि मान्छेले चाहिँ आफ्नो पर्चेजिङ पावर बढाउँछ। पर्चेजिङ पावर बढाउनु भनेको डिमान्ड साइड बढ्नु हो। डिमान्ड साइड बढ्नु बित्तिकै नेचुरल डिमान्ड बढिहाल्छ, अनि डिमान्ड बढ्ने बित्तिकै बजार त बुलिसमा गइहाल्छ। त्यसले गर्दा हाम्रो साइकल पनि बुलिसै हो, यसमा त दुई मात्रै छ। तपाईँले अघि पनि सुन्नुभयो त्यो कुरा चाहिँ लो क्याप स्टकमा चाहिँ, किनकि सानो छ क्यापिटलाइजेसन, अलिकति मार्केट क्यापिटलाइजेसन सानो भएको कारणले कर्नरिङहरू पनि हुन्छ, अनि त्यही भएर प्राइस चाहिँ अनप्रेसिडेन्टेड लेभलमा छ। अब यो एसएमई प्लेटफर्म जुन चाहिँ अलिक सानो हुनेवाला छ, यिनीहरूमा कर्नरिङ झनै बढी हुनसक्छ, पम्प एन्ड डाउन झन् धेरै हुनसक्छ। यसलाई रेगुलेट गर्न सकिन्छ, हामी रेडिनेस छ हाम्रो? होइन, कन्ट्रोल र मेकानिजम त बनाउने हो होइन। अब त्यसका एसएमई प्लेटफर्मको जुन सोच आयो त्यसलाई चाहिँ अब गर्न सकिन्छ। जस्तो मान्छेले सप्लाई डिमान्ड गर्यो भने पनि, जस्तो अहिले जस्तो अस्ति पनि आइरहेको थियो, लास्ट 15 मिनटको चाहिँ प्राइसलाई चाहिँ क्लोजिङ प्राइस मानिदिने भने होइन, वेटेज एभरेज मानिदिने। अर्को दिन त्यसको अहिले जस्तो 10%को हाइक अप एन्ड डाउन छ, त्यो सिलिङलाई हेरफेर गरिदिने बित्तिकै इन्डेक्समा चाहिँ तपाईँ टच कम गरिदिने बित्तिकै त तपाईँको जति सप्लाई डिमान्ड गऱ्यो भने जब इन्डेक्समा देखिँदैन अनि त्यसले त कन्ट्रोल भइहाल्छ। र अर्को चिज चाहिँ एसएमईको इफेक्ट चाहिँ उता लगेर इन्डेक्समा कम देखाइदिने अथवा यता प्राइस क्लोजिङ र ओपनिङमा चाहिँ रेन्ज कम गरिदिने बित्तिकै तपाईँले भने चिज कन्ट्रोल भइहाल्छ होइन। अब यो एउटा कन्ट्रोलको मेकानिजम हो। फेरि बजारलाई चाहिँ धेरै कन्ट्रोल गऱ्यो भने बजार चल्दैन नि त होइन। त्यसले चाहिँ विवेकपूर्ण विचार कसरी गर्न सकिँदैन। हाम्रो क्यापिटल मार्केट डिमान्ड एन्ड सप्लाईको मेन प्रिन्सिपल हो, त्यसलाई चाहिँ निमोट्न गरी त कुनै पनि कारण आउनु हुँदैन। तर त्यसलाई चाहिँ नियम बनाउँदाखेरि ब्ल्याक एन्ड व्हाइटमा चाहिँ नियम बनाइदियो भने कन्ट्रोल त अवश्य पनि हुन्छ। अब तपाईँले अहिले भने जस्तो यो कहाँबाट क्रिएट भयो त भन्ने चिज हो क्या, एउटा चिज छ त्यसलाई चाहिँ सजिलै कन्ट्रोल गर्ने। हामीले चाहिँ त्यो प्रयास पनि गरे हो, तर त्यसको चाहिँ बजारका पार्टिसिपेन्टहरूको अलिकति असहमतिको कारण त्यो चाहिँ फेरि ब्याकमा आएर एकचोटि निर्णय पनि गरे। जस्तो ब्रोकर सिट छ नि, दुनियाँमा नभएको छ क्या ब्रोकर सिट। जस्तो तपाईँ 57ले के किन्नु, 58ले के किन्नु, 50ले के किन्नु होइन, त्यो चिज चाहिँ किन हेर्नु परेको छ पब्लिकलाई? त्यो चाहिँदैन नि होइन। त्यो चिज हटाइदिने बित्तिकै यो सर्कुलर ट्रेडिङको चाहिँ एउटा खण्ड आउँछ। जस्तो पहिला चाहिँ लाइफ टाइममै हेर्न मिल्थ्यो होइन, अहिले लाइफ टाइममा हेर्न मिल्दैन।
अहिले चाहिँ ब्रोकर यो संसारमै नभएको ब्रोकर एनलाइसिस सप्लाई डिमान्डको एनलाइसिस हुन्छ होइन हाम्रो कति उसले प्लेटफर्महरूले एनलाइसिस गरेर देख्छ त्यो हटाइदिने हो भने धेरै यो कर्नरको चिज हट्छ जस्तो लाग्छ होइन त्यसपछि अल्टिमेटली हामी जाने भनेको बजारलाई चाहिँ इन्भेस्टमेन्ट गरिसकेपछि क्यापिटलाइज मात्रै होइन कम्पनीले दिने रिटर्नमा पनि इन्भेस्टरको चाहिँ चासो हुनु पऱ्यो क्या होइन बजारमा कुनै पनि स्टकको प्राइस हाइक किन गर्ने भन्दा सप्लाई डिमान्ड त एउटा पार्ट हो त्यसो गर्दाखेरि हामीले एकदमै कम भएका कम चाहिँ सेयर नम्बर अफ सेयर भएका कम्पनीहरू जुन छ त्यसको क्यापिटल बढाइदिउँ अथवा त्यसको सर्टेन पर्सेन्ट इन्डेक्समा हिट कम गराइदिउँ अथवा त्यसको फ्लक्चुएसन कम गरिदिउँ त्यहाँबाट कन्ट्रोल भइहाल्छ होइन अर्को चिज जस्तो हाम्रा कम्पनीहरू आउँदाखेरि बजारको अहिले 60 देखि 65 लाख डिमान्ड होल्डर भनेको छ 20 देखि 30 लाखले चाहिँ टर्नओभर गर्छ अब त्यो चिजमा जस्तो अहिले के भइरहेछ भने आइपिओ आउँदा 10 किता आउँछ 1000 रुपियाँ हाल्यो त्यो सबै पब्लिकलाई नपुग्ने सेयर हुन्छ कि होइन त्यो नम्बर अफ सेयरले गर्दाखेरि पनि हाम्रो पार्टिसिपेसन बढी भयो अनि मैले अघि भने जस्तै एउटा ग्रुपिजम पनि भयो अनि त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ त हामीले म्यानेज गर्न सकिन्छ यदि नियामक निकायले अलिकति प्रोपरली डाटा एनालाइसिस गर्ने हो मार्केटमा अलिकति रिसर्च गर्ने हो भने यो चिज आइहाल्छ धेरै ठुलो चिज छैन यो म्यानेज गर्न सकिन्छ त्यही भएर यो चिजलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ नियामक निकायले चाहिँ चासो दिनु पऱ्यो त्यसको लागि आफ्ना एजेन्सीहरूबाट बाहिर दुनियाँमा आएर हल्ला गर्नु जस्तो विद्युत बोर्डले नेक्सेले चाह्यो भने त आफ्नो एजेन्सी मार्फत डाटा लिन सकिहाल्छ त्यसपछि त लाइभ चाहिँ आफ्नै सिस्टम चाहिँ हेर्न सक्ने छ उसले कहाँ के भइरहेको छ हेर्न सक्छ तपाईँले त्यो ब्रोकर फ्लोर सिटलाई चाहिँ प्राइभेट बनाउने अर्थात् ब्रोकरले बाइङ र सेलिङ पनि ब्रोकरले गरेर नबनाउने भन्नुभयो जस्तै कर्नरिङ घटाउँछ भन्नुभयो तर एउटै ब्रोकर सिङ्गल ब्रोकरले बाई गरिरहेछ र भन्छ उसले कर्नरिङ अर्थात् हेभी एउटै स्टकको सप्लाई धेरै खान एक्जस्ट गरिरहेछ उसले बजारमा फ्लोटिङ सेयर खाइरहेछ अब त्यो त यदि हामीसँग ब्रोकर फ्लोर सिट यदि पब्लिक छ भने त हाम्रो जसले पनि हेरेर अब यसमा कर्नरिङ भयो भनेर उसले भोइस रेज गर्न पाइरहेछ यदि अब हामी चाहिँ अब ब्रोकर नम्बर पनि नदेखाउने हो भने अब त भोइस रेज गर्नै मिलेन उसमा पब्लिकमा डेटा नै होइन होइन र झन् चाहिँ अप्रिसिएट चाहिँ गर्यो होइन कर्नरिङलाई त्यसलाई कर्नरिङलाई भन्दा नि अब त्यसलाई कसरी लिने भन्ने कुरा हो होइन अब ब्रोकर सिट नदेखाइदिएपछि जस्तो अहिले हाम्रोमा के छ भने बजार हाम्रो सानो पनि छ होइन काँची बची भयो त्यो हेड टु हेड चाहिँ त्यसको कम्प्लिकेसन हुन्छ अब जस्तो प्लेटफर्महरू कसरी युज हुने पनि हुन्छ होइन ब्रोकर सबलाई नदेखाउँदा बित्तिकै मान्छेलाई के छ भने फल्लो खेलाडीले फल्लो ब्रोकरबाट काम गर्छ है भन्ने चाहिँ कम भयो अनि त्यो हुने बित्तिकै मान्छेले त्यसको प्राइस किन हाइक भइरहेछ हाइक के कारणले हुन्छ एउटा सप्लाई डिमान्ड मेन बन्यो भने अर्को कम्पनीको फ्युचर केही बिजनेस केही चेन्ज हुन लाग्छ अथवा ब्यालेन्स सिटमा केही इफेक्ट हुन लाग्छ अथवा त्यसको इन्डस्ट्री वाइज केही चेन्ज हुँदैछ अथवा पोलिसी वाइज केही चेन्ज हुँदैछ त्यो चिजको एनालाइसिस हुनु पऱ्यो न कि कसैले चाहिँ त्यो ग्रुपले चाहिँ डिमान्ड गर्ने बित्तिकै प्राइस हाइक गरेर त्यो पस्नु हुँदा त त्यो चिज बन्द गरिदिनु भने त्यहाँबाट त्यो कन्ट्रोल हुन्छ नि त जस्तो कसैलाई चाहिँ कुनै कम्पनीको सेयर किन्नुपर्छ भने मैले अहिले भनेर 5-7वटा चिज त्यो हेर्नु पऱ्यो नि होइन क्यापिटल मार्केटमा आएपछि अब त्यो सप्लाई डिमान्डमा मात्रै छ भने त्यसो प्राइस हाइक छ भने नजाने नि त्यो चिजलाई हामीले लिटरेसी पनि गर्नु पऱ्यो र इन्भेस्टरले आफूलाई विवेकपूर्ण पनि बनाउनु पऱ्यो यसै कुरामा हामीले हाम्रो फरेन वर्कर्सहरूलाई धेरै नै प्रायोरिटी दिन्छौँ इनफ्याक्ट आइपिओज अनि अन्य कुराहरू जस्तै रेमिट्यान्स एकाउन्ट्समा इन्ट्रेस्ट रेट हाइको कुरा हामी अब एनआरएम्सहरूलाई पनि इन्भेस्टमेन्ट गर्न दिने डिरेक्टली अनि एफडिआई फरेन इन्भेस्टर्सलाई पनि बजारलाई खोल्ने यस्तोमा हाम्रो रेडिनेस छ यस्तोमा केही डेभलपमेन्ट हुनसक्छ भविष्यमा त त्यो हुनसक्छ कस्तो जस्तो हामीले फरेन इन्भेस्टमेन्ट चाहिँ त्यो पनि अघि मैले जोडेको जस्तै पोलिसीमै गरेर अड्किएको छ फरेन इन्भेस्टमेन्ट ल्याउने भनेको चाहिँ सम्भवतः मलाई बजेटमै आएको 15-20 वर्ष त्यसको हामीले प्रक्रिया चाहिँ के बनाएनौँ भने अब यो राष्ट्रब्याङ्कको पनि दिनमा छ जस्तो के भन्छ भने हाम्रो पोलिसीमा मैले बुझेअनुसार जस्तो कुनै पनि व्यक्ति जुन नेपाली नागरिकता होला होइन उसले चाहिँ अहिले पनि डिम्याट एकाउन्ट चाहिँ खोल्नु पाउँछ पासपोर्टको उसमा गएर अहिले जुनसुकै व्यक्तिले डिम्याट एकाउन्ट खोल्नु पाउँछ भनेको उसले इन्भेस्टमेन्ट गर्नु पाएन होइन कुनै पनि कम्पनीमा नन लिस्टेड कम्पनीमा उसले इन्भेस्टमेन्ट गरेको छ तर उसले ब्रोकर मार्फत फेरि सेयर ट्रेडिङ गर्न पाउँदैन हेर्नुहोस् है कन्ट्राडिक्सन त्यो पोलिसी जब डिम्याट एकाउन्ट खोल्न लगानी दिइसकेपछि सर्टेन पर्सेन्ट रिटर्न त इन्भेस्टरले खोज्छ
अब हामी चाहिँ रिटर्न उसलाई फिर्ता लैजान दिनु पऱ्यो उसको आफ्नो स्थायी बासिन्दा चाहन्थ्यो होइन। तर त्यो चिजमा हामी डराइरहेको छौँ। त्यो चिजको सर्टेन नियम हामी राष्ट्र ब्याङ्क मार्फत अथवा बोर्डले कसले बनाउने त्यो धेरै चाहिँ पर्छ राष्ट्र ब्याङ्कै पर्छ। इन्भेस्टमेन्टको रिटर्न लाने चिज चाहिँ नबनाइदिँदाखेरि हाम्रोमा इन्भेस्टमेन्ट आएको चिज रिटर्न नजाँदाखेरि धेरै इन्भेस्टरहरूको आकर्षण भएको छैन क्या। त्यसले गर्दा यो सम्भावना चाहिँ एक हप्ताभित्र हुनसक्छ क्या तपाईँले भने चिज। तर यहाँ रोकिरहेको छ। यो किन रोकिरहेको छ मलाई थाहा छैन। पोलिसी डेभलपमेन्ट डेडलाइन पोलिसीले चाहिँ मैले भने नि इन्भेस्टमेन्ट गरेपछि त रिटर्न त हुन्छ नि। तपाईँ पढिसकेपछि त रिजल्ट गर्नुहुन्छ नि। कलेज गएको छ पढाएको छ 1 वर्ष इक्जाम हुँदैन रिजल्टै आउँदैन कसले पढ्छ अरे। त्यस्तै भइरहेको छ। इन्भेस्टमेन्ट गर भनेको छ पोलिसी खोलेको छ। अहिले पनि मैले कति इन्भेस्टमेन्ट कम्पनीहरूको डिम्याट एकाउन्ट चाहिँ खोलिरहेको छ क्या पब्लिक कम्पनीमा उनीहरूको इन्भेस्टमेन्ट। तर उनीहरूको चाहिँ नेपालीहरूको त्यही कन्भर्सन गरेर बेचिरहेको छ। उसले रिटर्न लाग्नु भइरहेको छ। अनि फरेनरले चाहिँ त्यही रिटर्न लाग्नलाई चाहिँ उसलाई बढी समस्या छ। त्यसले गर्दा हाम्रा एफडिआईको चाहिँ आकर्षण कम भएको। अर्को चिज चाहिँ मलाई लाग्छ पोलिसीमा बस्नेहरूको साइकोलोजी यो मेरो एजम्सन भयो कहीँ रुल्स एन्ड रेगुलेसन भयो। मलाई एजम्सन के लाग्छ भने हाम्रो इकोनोमी त सानो छ होइन र हाम्रा चाहिँ एजेन्सीहरूको यहाँ मोनिटरिङको कुरा गऱ्यौँ लिट्रेसीको कुरा गऱ्यौँ होइन। त्यसले गर्दाखेरि यो हाम्रो चिज मार्केट पनि सानो छ भर्खरै हामी त अन्डर डेभलपमै छौँ। यो एफडिआई दिँदाखेरि भोलि चाहिँ एकैचोटि बजारलाई हाइक गरेर अनि त्यसपछि त्यसको रिलिज गर्दाखेरि त्यो रिक्स आउँछ कि भन्ने थिङ्किङ हो कि जस्तो लाग्छ मलाई। त्यो साइकोलोजीले त्यो काम नगरे हो कि अनि त्यही भएर हामीले चाहिँ एफडिआईलाई चाहिँ अलिकति रोक्या हो कि जस्तो लाग्छ मलाई होइन। अब त हामी टेक्नोलोजी बेसमा गइसकेका छौँ अनि इन्डिभिजुअल बेसमा चाहिँ वर्किङ गरिसकेका छ पहिला जस्तो छैन। अनि थोरली कुनै पनि व्यक्तिको अहिले पनि धितोपुत्र बोर्ड होस् अथवा नेप्से होस् त्यहाँ बसेर कुनै पनि व्यक्तिको डेटाहरू चाहिँ 1 मिनटमा हेर्न सक्छ। त्यति एडभान्स भइसक्यो टेक्नोलोजी। त्यसले गर्दा सर्टेन पर्सेन्टका हाम्रा एजेन्सीहरूले यो रिस्कलाई चाहिँ मिनिमाइज गरेर एफडिआई चाहिँ खोल्न सक्ने सम्भावना चाहिँ छ। यसको चर्को विरोध भइरहेको छ खोल्नुपर्छ अब बजेटमा पनि राखिरहेको छ। तर प्रोपरली इम्प्लिमेन्टेसनमा चाहिँ नआउनुको कारण चाहिँ यो एउटा साइकोलोजीले काम गरे हो कि जस्तो मलाई लाग्छ होइन मेरो एजम्सन। अब सायद त्यो नहोला त्यो भइदिएन र यदि हाम्रो त्यो डिसिजन मेकरलाई त्यो लाग्यो राज्यको भने त्यो त मलाई छिटै नै आउन सक्ने सम्भावना देख्छु। सो अर्को कुरा यो हाम्रो मार्केट लिक्विडिटी रिलेटेड छ। ठुल्ठुलो इन्स्टिट्युसनल फर्म्सहरूले जसले इन्भेस्ट गर्नुहुन्छ मार्केटमा उहाँहरूको पोजिसन्स एकुमुलेट गर्न र एक्जिट गर्न चाहिँ सब्सटेन्सियल प्रब्लम्स चाहिँ देखिन्छ। स्टिल बाहिरबाट हेर्दा मलाई त्यस्तो अनुभूति हुन्छ किनकि त्यहाँनिर सडनली मार्केट अर्डर्स आउने तल जाने फेरि माथि आउने क्रास गर्ने सडन मार्केट अर्डरहरू धेरै नै देखिन्छ होइन। एक्जिट गर्न चाहिँ गाह्रो भएको जस्तो। हाम्रो अहिले नेक्स्टले प्रयोग गर्ने भनेको प्राइस टाइम प्रायोरिटी युज गर्छ। अन्य स्टक एक्सचेन्जेसहरूमा लिक्विडिटी लिएर आउनको लागि फी बेस्ड एक्सचेन्जेसहरू छ। जस्तै बस्टन स्टक एक्सचेन्जमा तपाईँले लिमिट अर्डर हाल्नुहुन्छ भनेदेखि तपाईँले त्यसमा रिमेट पाउनुहुन्छ र मार्केट अर्डर हाल्नुहुन्छ भने तपाईँले चाहिँ लिक्विडिटी निकाल्नु भयो भनेर पे गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा प्रोराटा मेकानिजमको भयो। जस्तै प्राइस टाइम प्रायोरिटी नगरिकन प्रोराटा गर्ने अर्थात् तपाईँको पर्सेन्टेज जस्तै 1 लाख किताको टप बाई छ भने 1500को 1% सडनली 1500 किता बेच्छ भने पर्सेन्टेज भयो सबैलाई दिने। यस्तोमा पनि केही प्रोग्रेस गरियो भनेदेखि यस्तो लिएर आउन सक्यो भने लिक्विडिटी मार्केटमा चाहिँ लिक्विडिटी चाहिँ हामीले बढाउन सक्छौँ। त्यो अघि नै जोडे जस्तै हाम्रा अब समग्र राज्यका अब त्यसका संरचना त्यसका अनि सिस्टमका कुराहरू आउँछन्। त्यसमा तपाईँले भने जस्तै सबै चिजको चाहिँ प्रोपर नलेज प्रोपर टेक्नोलोजी अनि त्यसको चाहिँ लेभल अफ थिङ्किङ भनौँ त्यो चिजमा चाहिँ प्रोपरली हामी जान्न सकेका हौँ। अनि तपाईँले भने जस्तै संस्थाको चाहिँ हाम्रोमा के छ भने इन्डिभिजुअल हाबी छ होइन। अनि संस्थाहरूको इन्भेस्टमेन्टलाई पनि मैले यो 2-3 वर्ष अगाडि नेपालमा जति पनि राज्यका कोर्सहरू फन्डहरू छन् तिनीहरूले अहिले पनि एफडी गर्न सक्छ होइन। नेपाल सरकारले अर्थमन्त्रालय के निर्णय गर्न सक्छ भने राज्यका जति पनि कोर्स छ उसको 5 देखि 10% चाहिँ सेकेन्डरी बजारबाट सेयर किनेर लङ टर्म इन्भेस्ट गर्न सक्छ। त्यो डिसिजन गर्दैछ। अहिले पनि हेर्नु आर्मीको हेर्नु पुलिसको हेर्नु सञ्चय कोषले चाहिँ प्राइभेटबाट किन्छ होइन। अनि दूरसञ्चार कोषहरू यी कोषहरू छ क्या होइन। उनीहरूले चाहिँ क्यापिटल मार्केटबाट सेयर किन्दैन क्या एफडीबाट। कुनै पनि संस्थालाई
एफडी राख्नु भन्दा क्यापिटल मार्केट कुनै पनि त्यस्तो सर्टेन सेयर सर्टेन पर्सेन्ट 100% किन्नु पर्ने 5 देखि 10% उसको एसेट्स इन्भेस्टमेन्टमा 5 देखि 10% पोर्सन चाहिँ सेयर किन्दै हुन्छ त्यो सानो निर्णयले तर डिमान्ड चाहिँ क्रिएट हुन्छ है तपाईँले भनेको चिज चाहिँ त्यहाँ खपत हुन्छ जस्तै एउटा संस्था होइन एउटा व्यक्तिलाई 10 लाख किन्दा कुनै कम्पनीको सेयर बेच्नु 10% घटाउनुपर्छ बाहिरै हुने होइन तपाईँले भने जस्तै ती संस्थाहरूको हामीले डेभलप गर्ने हो भने जस्तो अहिले चाहिँ पछिल्लोचोटि राष्ट्र ब्याङ्कले एउटा नीति के ल्याएको छ भने जस्तो व्यक्तिलाई 15 को क्याप लगाइदियो 15 करोडभन्दा माथि चाहिँ लोन पाउँदैन फाइनेन्सियल इन्स्टिट्युसनबाट भन्यो अनि यता कम्पनीलाई छुट दियो अहिले त्यसले गर्दाखेरि के गरेछ भने यो इन्भेस्टमेन्ट कम्पनीहरूको एकदमै क्यापिटल मार्केटमा प्रवेश भइरहेको छ त्यो संस्थागत भयो नि त त्यस्तो संस्थागत डिमान्ड क्रिएट गर्न चाहिँ यसरी नै डिसिजन आइदियो तपाईँले भने चिजहरू हुनसक्छ अब ती 22% कुराहरू चाहिँ त अब नेसनल लेभलमा त्यो चाहिँ भविष्यमा आउनु सक्दैन अब अहिलेसम्म चाहिँ त्यो देखिएको छैन त्यस्तो छलफल पनि अहिलेसम्म आएको जस्तो लाग्दैन ओके सो मसँग लिस्टेड मसँग प्राप्त भएको क्वेसन चाहिँ यति नै थियो अब यहाँ क्वेसन सोध्नु न त हजुरले भन्नुभयो के अरे पोलिसीहरू एकदमै स्ट्रिक्ट भएको छ होइन अनि हाम्रो इकोनोमीमा चाहिँ गभर्मेन्टको चाहिँ कति रोल हुन्छ गभर्मेन्टले इकोनोमीलाई पुरै प्राइभेटलाई छोडिदिनुपर्छ फ्री छोडिदिनुपर्छ कि उसले केही स्ट्रिक्ट कन्ट्रोलहरू ल्याउनु खोज्नुपर्छ के छ गभर्मेन्टको रोल एउटा इकोनोमीमा अब यो तपाईँले भनेको चिज चाहिँ यो थट अफ पोलिटिक्स भन्ने छ होइन तपाईँले चाइनाको इकोनोमी र युएसएको इकोनोमीलाई चाहिँ हेर्नुपर्छ अब मैले त्यहाँ इक्जाम्पल दिएको तपाईँले दुईवटा टर्मिनल हेर्नुभयो भने तपाईँले भनेको एउटा चिज युएसएमा के भन्छ सबै प्राइभेटाइजेसन गर्नुपर्छ भन्ने थट छ चाइनामा सबै चाहिँ के गरिरहेको छ पहिला अहिले त चेन्ज भइसक्यो चाइना उसले चाहिँ सबै सरकारी गर्नुपर्छ र अहिले पुँजीवादी व्यवस्थामा यी थटहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा छन् तर मलाई लाग्छ गभर्मेन्टको रोल चाहिँ निकै हुन्छ होइन अब हाम्रो चाहिँ के छ भने हामीले पढ्दाखेरि इकोनोमीमा केही सर्टेन चिजहरू ओपन इकोनोमीको कुरा गर्दैछ ओपन इकोनोमीमा राज्यले केही चिजहरू आफूले राखेर अरू चाहिँ प्राइभेटलाई दिनुपर्छ अहिले पनि तपाईँले कुनै चाहिँ उसमा च्यानलमा हेर्नुभयो भने राज्यले गर्न के अरे पब्लिकले नगर्ने र प्रफिटको सम्भावना नभएका क्षेत्र राज्यले गर्नुपर्छ अरू चाहिँ प्राइभेटलाई दिनुपर्छ भनेर ओपन इकोनोमीका मान्छेहरूले भनिरहेको देखिन्छ होइन अब क्लोज इकोनोमीमा फेरि के भन्छ भने जस्तो सबै चिज राज्यले गर्नुपर्छ व्यक्तिलाई चाहिँ श्रमतिर अथवा सिपतिर लाग्नुपर्छ भन्ने थियो होइन त्यो चिज चाहिँ अहिले पुँजी मार्केटले खाइसक्यो अब हामीले चाहिँ गर्ने चाहिँ के हो भने अब कन्क्लुजनमा जाँदाखेरि दुइटै चिजहरू एक्सट्रिममा चाहिँ दुइटै चिज काम नलागेको छ कहिले स्टेटले फेल हुने कहिले चाहिँ राज्यले बढी कन्ट्रोल हुँदा व्यक्तिको इन्टरप्रिनरै नदेखिने इन्टरप्रिनरसिप नदेखिने भएपछि त्यो दुइटै थटको मिक्समा अहिले के आइरहेको छ भने केही सर्टेन पर्सन राज्यले गर्ने लिडरसिप त राज्यको हुनु पर्यो अनि केही चिजहरू चाहिँ पब्लिकले गर्ने भनिरहेको छ होइन त्यसले गर्दा तपाईँले कुनै पनि चिजमा हेर्नुहुन्छ भने जस्तो हाम्रोमा पहिला सुरु गर्दा राज्यले केही संस्थाहरू युज के अरे जस्तो एउटा इक्जाम्पल ल्याउँ न म्यानुफ्याक्चरिङमा राज्यले स्थापना गर्यो चिनी मिल हेर्नुहोस् जुत्ता हेर्नुहोस् होइन फ्याक्ट्रीहरू कागज हेर्नुहोस् त्यसरी म्यानुफ्याक्चरिङ राज्यले सुरु गर्यो बौद्ध लागिसकेपछि त्यो थटलाई चेन्ज गरेर के पब्लिकमा होइन ती चिज अब हामीले चाहिँ के भनिरहेको छ राज्यले ती सबै छोडेर बेरोजगारी बढ्यो पनि भनिरहेको छ अब फेरि त्यही चिजमा प्रोडक्सन फेरि अर्को लेभलमा प्राइभेटबाट पनि भइरहेको छ होइन त्यही भएर यो इकोनोमीको थट हो होइन अब यसलाई मैले चाहिँ आफूले के फिल गर्छु भने राज्यले यदि राम्रो पोलिसी बनाएन भने अहिले जस्तै हाम्रो देशको इकोनोमीको के छ हालत तपाईँलाई आफैलाई थाहा छ अब फर्स्टमा हाम्रो नेपालमा बसेका हुँदै होइन एउटा राज्यले चाहिँ 60 करोडमा बचाउन राखेर दिन्छु भन्छ सुन्नुभयो होला नि हाम्रोमा 70 करोड दिएर किन आउँदैन त मान्छे त्यहाँ किन जानु पर्ने त्यहाँ सम्भावना देख्यो इकोनोमीका होइन टेक्नोलोजीको सम्भावना देख्यो त्यो चिज अहिले त संसार त साँगुरो भइसक्यो नि त हात हातमा सबैको स्मार्टफोन छ सबै चिज संसार के छ देखिरहेको छ होइन त्यसले गर्दा यो मान्छेको मुभमेन्ट चाहिँ हामीले किन रोक्न सकेका छैनौँ भन्दा हाम्रो राज्यले यो अहिले पनि हामीले यस्तो प्रायोरिटीका कुरा गऱ्यौँ राज्यको रोल के हुन्छ भनेर हाम्रो सेक्टरमा कुरा गऱ्यौँ होइन यदि राज्यमा लिडरसिप एकदमै राज्यप्रति वफादारी हुने हो भने मलाई लाग्छ 5 देखि 6 महिनामा नेपाल कायम हुन्छ कि
हामी विदेश पनि देखाएको छौँ नि त होइन, कति दुःख छ त्यहाँ। हाम्रो चाहिँ पहिलाको संरचना हेर्नुपर्छ कि तपाईँको कहाँ बिल्ड गर्नुहुन्छ थाहा छैन, तर हाम्रो पुस्ताले चाहिँ जहाँ गाउँमा बस्थ्यो नि त्यहाँको जीवनयापन सरल थियो क्या। कस्तो इकोसिस्टम थियो, उत्पादनदेखि उपभोगसम्मको प्यारल प्रोसेस हेर्ने हो भने हाम्रो इकोनोमी धेरै राम्रो थियो, तर फर्मल थिएन, इन्फर्मल थियो। तर हामी फर्मलमा जाँदा जाँदै हाम्रो के भयो, अहिले गाउँको चिजहरू सबै त्यो हाम्रो श्रम र सिपको ट्रान्सफरै भएको छ। तपाईँले अहिले पनि हेर्नुभयो भने गाउँको कुनै पनि जुत्ता सिलाउनु दाइको छोराले जुत्ता सिलाउनै सिक्दैन। तपाईँ अहिले यहीँ निजामती कर्मचारीको छोरालाई हेर्नु, उसले निजामतीमा प्रवेशै गर्दैन। डक्टरको छोरालाई हेर्नु, उसले डक्टर हुनै पर्दैन। त्यो ट्रान्सफर फ्यामिली स्किल हुन्छ नि, त्यो ट्रान्सफरै भएको छ। त्यो नहुने अनि हामी अन्तै अरू देशमा घुम्दै अपर्च्युनिटी हेर्दै हाम्रो नेपाल बाहिर जाने, अनि हाम्रोमा चाहिँ यहाँ प्रोडक्सन पनि नहुने। कन्जम्सन अहिले तपाईँको हेर्नुभयो टिनेजरको कुनै पनि प्रोडक्सनको कन्जम्सन कम छ भन्छ कि व्यापारी, त्यस्तो स्थिति आइसक्यो नेपाल। किनभने सबै +2 अब राज्यको कहाँनिर हस्तक्षेप हुन्छ अथवा रोल हुन्छ भन्ने। जस्तो मैले हिसाब गरेको मेरो एउटा कलेज थियो होइन, कलेजसित एफिलिएटेडमा मैले यसो हिसाब गरेँ, एउटा डिप्लोमा पढ्नलाई हाम्रो कलेजले चाहिँ 7 लाख रुपियाँ लिन्थ्यो 4 वर्ष। अब त्यो पढ्नलाई विद्यार्थीले अर्को काठमाडौँ आएर बस्दाखेरि त्यति पैसा खर्च गर्छ, 14-15 लाख रुपियाँ खर्च गर्नु। उसले डिप्लोमा गरिसकेपछि त्यो सर्टिफिकेट कहाँ चाहिँ काम गर्ने, उसको स्किल के हो थाहा छैन। अनि उसको प्यारेन्ट्सले के सोचे, 15-16 लाख रुपियाँ खर्च गरेर अहिले हामीले भने जस्तै डेभलपिङ कन्ट्रीमा गयो भने उसले 4 वर्ष एकाडेमिक पनि सक्छ। एकाडेमिक सर्टिफिकेट सक्ने लेभल सक्ने बित्तिकै काममा पनि इङ्गेज हुन्छ। अनि त्यो सम्भावना भएपछि प्यारेन्ट्सले के गर्नु, बच्चाहरू बाहिर पठाउनु। त्यसको त्यो होल हामीलाई चाहिँ इकोनोमीको त्यसले त हामीले एउटा मान्छे मात्रै पठाएको छैन, हामीले फ्यामिलीको त्यहाँ ब्रेक गरिरहेछ, बच्चाहरू कम गइरहेछ, बाहिर गइरहेछ। अनि त्यसले गर्दा हाम्रो टोटल इकोनोमीको चाहिँ के भइरहेको, मान्छे बाहिर जाने, सबै बाहिर जाने। अनि के हुन्छ, तपाईँ यहाँ सँगै बसेको 4 जना साथी गइसक्यो, सबै बाहिरको कुरा हुन्छ, तपाईँलाई यहीँ बस्नु भने त्यो 4 जनाको कुरा तपाईँलाई चाहिँ ताने हुन्छ। हामीले पुल र पुस भन्छौँ नि, तपाईँलाई पुल गरिरहेको हुन्छ नि, उनीहरूले आउ पनि हुन्छ, अनि तपाईँले जानुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ राज्यले यदि पोलिसी बनाइदिए भने शिक्षा र स्वास्थ्यमा अलिकति इन्टरभेन्सन गरिदिने हो भने, मैले अघि भने जस्तै हिसाब गरेको भने त मान्छेले त अपर्च्युनिटी खोज्छ, त्यो अपर्च्युनिटी यहाँ दिएर त बस्छ होला नि त। त्यस्तै हाम्रो विकासका अरू पनि टेन्डेन्सी छन्, हाम्रो क्यापिटल मार्केट त्यस्तै छ होइन। जस्तो अहिले चाहिँ डिप्लोमा पढेको केही सर्टेन विद्यार्थीहरूलाई इन्टर्नसिपको कुरा आउँछ, भर्खरमा ब्याङ्कमा इन्टर्नसिप गऱ्यो भने त एटलिस्ट उसले काम त सिक्यो नि त। हामी जस्तो संस्थाहरूलाई 6 महिना चाहिँ तिमीले इन्टर्नसिप गर्दा केही सर्टेन पैसा चाहिँ पे गर्नु पर्यो, काम पुरा दिन सक्छ नि, एउटा संस्थाले दिन सक्छ नि त है। त्यसले कति रोजगारीको केस हुन्छ। त्यही भएर राज्यको रोल चाहिँ त इकोनोमीमा व्यापक हुन्छ। अनि त्यसलाई चाहिँ त्यसमा रोल मोडल हुन खोज्ने अथवा डिसिजन मेकर हुन खोज्ने होइन, नेतादेखि कर्मचारी जो छ अथोरिटीको बसेको उसले यदि चाहने हो भने त डेभलपमेन्टका मोडलहरू त विभिन्न छन्, त्यसमा राज्यको रोल त के नै हुन्छ। क्लियर सर, हामीले ब्युरोक्रेसीलाई अझै इफिसियन्ट बनाउनको लागि के चाहिँ गर्न सक्छौँ? अब पैसै बढाएर मात्र बसेर पनि भएन, के छ इफिसियन्सीको बाटो के छ ब्युरोक्रेसीमा? अब ब्युरोक्रेसी त यस्तो छ अहिले, अब मलाई आफूले नितान्त लागेको अहिले नेपालको सन्दर्भ हेर्नुहुन्छ भने ब्युरोक्रेसीको कुनै पनि व्यक्ति अहिले तपाईँ गएर सोध्नुहोस्, आफ्नो शरीरपछि ऊ आफै सन्तुष्ट छ। अहिले यङ एज जुन चाहिँ इन्ट्री गर्छ, इन्ट्री पोइन्टबाट उसको केरियर पथ के हो भन्ने कुरा क्लियर चाहिँ कानुनमा अलिअलि छ, तर त्यो प्रोपरली लागु हुनेमा उसलाई डाउट छ र त्यो एउटा लेभलसम्म जान्छ। त्यसपछि पोलिटिकलले हुक्स नलागिकन उसलाई चाहिँ त्यहाँ माथि जाने सम्भावना देख्दैन। त्यसले गर्दा त्यहाँनिर पनि फ्रस्ट्रेसन छ एउटा होइन। अर्को चिज चाहिँ कर्मचारीहरू हाम्रो कस्तो छ भने पुरानो संरचना बाई प्रोसेस भयो कि आउटपुटमा गएको छैन। अब कर्मचारी साथीहरूलाई यो भन्दाखेरि के छन्, उनीहरू विद्वान छन्, पढाएका छन्, राज्यले उनीहरूमाथि विदेशमा अध्ययन गराएको छ, सबै जान्ने छन् पोलिटिकली, तर काम चाहिँ अहिले मैले भने जस्तै पोलिटिकली त्यो ड्राइभ हुनुपर्ने होइन। अब हामीले हेर्दा अहिले हाम्रो नेपालको सन्दर्भमा सबभन्दा एउटा कर्मचारीको लिडरसिप भनेको सचिव लेभलको मान्छे होइन। अब सचिव हुने मान्छे अथवा सहसचिव हाम्रो देशमा डिसिजन मेकर हो। यी दुईटा पदले साँच्चै ब्युरोक्रेसीलाई इफिसियन्सी बनाउने हो भने त्यो केरियर पथको चाहिँ कसैलाई पनि चाकडी नगर्नु पर्ने, काम पर्फर्मेन्सको आधारमा चाहिँ
इफिसियन्सी गराइदिने हो भने र उनीहरूलाई प्रक्रियाभन्दा चाहिँ हाम्रो काममा चाहिँ प्रायोरिटाइजेसन हुने हो भने त्यो ब्युरोक्रेसी त्यो देखिहाल्छ। अब हाम्रो यही गभर्मेन्टमा बसेको कुनै पनि व्यक्ति कर्मचारी मात्रै होइन, यहीँ पढाइ विद्यार्थी अरू विश्वमा जाँदाखेरि टप हुने, उनीहरूले लिड गरेको हरेक इन्स्टिट्युसन राम्रो हुने। तर नेपालमा किन हुँदैन त भन्दाखेरि हाम्रो यी समग्र यो इकोसिस्टम छ नि कानुनहरूका, त्यो चिजको एउटा इन्भाइरोमेन्ट बिग्रिरहेको छ। अर्को चिज हामी कता ड्राइभ हुँदैछौँ त्यो लिडरसिपले दिँदैन क्या, अनि कहाँ कहाँ अलमल छ मान्छेलाई, अनि त्यो उसको भएको चिजमा राइट म्यान राइट प्लेस भनेर हामी पढ्छौँ नि, त्यो चिजको प्रोपर लागु भएको छैन कि। निचामतीमा हेर्नुहुन्छ भने एउटा इन्जिनियर पढाइ मान्छे प्रशासनमा आएको छ, प्रशासन पढाइ मान्छे स्वास्थ्यमा पुगेको छ, त्यो के काम गर्छ होइन? आफ्नो एउटा स्पेसलाइजेसन भएको सेक्टरमा यो काम गर, त्योभन्दा राम्रो कसरी हुन्छ त्यसलाई ल्याऊ भनेर त्यो प्रोपरली काम नभएको भएर नि अहिले हाम्रो सबै चिजहरूको ग्याप देखिन्छ है। त्यो हामी पब्लिकले सर्भिस लिन गयो, अब सिस्टम त बनाइदिएको छ, सफ्टवेयर आएको छैन, तपाईँ सफ्टवेयर खोल्दैन, तपाईँ अपलोड गर्नु पर्यो, त्यसको लिटरेसी हामीलाई छैन। अनलाइन फर्म भरेर आउनुहोस् भन्छ, अनलाइन फर्म भर्न कहाँ जाने फेरि अर्को व्यक्ति सक्नुहुन्छ। त्यसले गर्दा यी चिजहरू हामी त जनताहरू पनि त्यो खालले अवेर हुन नखोज्ने, अलिकति नेपालीमा अल्छी हो कि जस्तो पनि लाग्छ केही गर्न, त्यो चिजलाई आफूले पनि गर्न नसक्ने र अर्कोले चिज गरिरहेको चिजमा चाहिँ त्यो गरेको चिजलाई अलि राम्रो गर भनेर त्यसलाई चाहिँ लिडरसिप दिन नसक्ने कि उसले राम्रो गरेको चिजलाई छायामा पार्दै नराम्रो के गरेछ त्यो लिँदै, अनि त्यो काम गरिरहेको मान्छेले के हुन्छ, काम गरेर कम हुन्छ। यी यसैको चाहिँ पेरिफेरीमा सुधार्ने बाटो चाहिँ सुधार्न त मैले भने जस्तो केही डेडिकेटेड हुनु पर्यो, रेस्पोन्सिबल हुनु पर्यो नि त। जो अथोरिटी लिएर बस्छ उसको त रेस्पोन्सिबल हुन्छ नि त। हाम्रो रेस्पोन्सिबिलिटी नभएर नि यो चिजहरू होइन, डिसिप्लिन मात्रै भएर भएन नि त। त्यो कुर्सीमा बसेपछि मैले के गर्नुपर्छ, यो कुर्सीको न्यूनतम रेस्पोन्सिबिलिटी के हो त्यो बुझ्दिने हो नि त, सुध्रिहाल्छ त सबै चिज। हाम्रो त्यही रेस्पोन्सिबिलिटी हो, त्यो जसले चाहिँ काम गर्नुपर्ने हो, त्यो कहाँ चाहिँ उत्तरदायित्व हुने हो त, पब्लिकप्रति हुने हो कि आफूभन्दा सिनियरप्रति हुने हो कि, त्यसका चाहिँ एजेन्सी बढी भयो, ऊ चाहिँ डेडिकेटेड भयो। प्राइभेट सेक्टरमा जानु भने त्यस्तो हुँदैन, कर्मचारीले भनेको ठाउँमा काम गरेन भने उसको जागिर रिस्क। सरकारीमा त्यो चाहिँ काम गरे पनि नगरे पनि उसको एजेन्सी धेरै भयो, उसले चाहिँ कसले उसलाई चाहिँ सम्प्रेषण गर्ने थाहा छैन, माथिल्लो लेभल होइन। एउटा प्रक्रिया त छ, अब त्यो पोलिटिकलले हस्तक्षेप नहुने ठाउँमा काम गरिरहेको छ, तर हामीले सोचेअनुसारको प्रोडक्टिभिटी आउन नसक्नु हुँदैन, त्यही रेस्पोन्सिबिलिटी। त्यो सिनियर लिडरले चाहिँ जब चाहिँ आफू डिसिप्लिनमा बसेर रेस्पोन्सिबिलिटी बुझ्दैन अनि आफूभन्दा तलका चाहिँ त्यो अनुसार काम गर्न सक्दैन। त्यो पनि नियमित मात्रै होइन, हामी जुनसुकै फिल्डमा पनि आफू जब लिडरसिपमा बसिन्छ र आफ्नो चाहिँ डिसिप्लिन चाहिँ आफूले मेन्टेन गरिँदैन भने आफूभन्दा तलको मान्छेलाई काम गर्न सक्दैन, उसले भनेकै मान्दैन। त्यो त विश्वभरि ट्रेन्ड हो। एचआर त यति क्रिटिकल चिज हो, एचआरलाई काम लगाउनु भनेर तपाईँलाई मेसिनलाई त उसले तपाईँको प्रोपरली चाहिँ हामीले टेक्नोलोजी चलाएन भने त्यसले काम दिँदैन भने मान्छे त उसको विभिन्न धारणा छ, सोचाइ छ होइन, उसको वातावरण फरक छ, अनि उसको सोचाइ अनुसार नेतृत्वले काम गरिदिन सकेन। नेतृत्व एउटा चाहिँ हामीले करिस्मेटिक लिडर भन्छौँ नि, त्यो खालको एउटा डिसिप्लिनमा रेस्पोन्सिबिलिटीमा हिँडेर भन्दा आफ्नो सबअर्डिनेटले काम गर्न सक्दैन। त्यही चिजको ल्याएको जस्तो लाग्छ र त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ सुधार्ने बित्तिकै हाम्रो चाहिँ सबै चिज नियमित मात्रै होइन, सबैटा हाम्रो अरू इन्स्टिट्युसनको समस्या थियो मलाई लाग्छ। सो हजुरहरूले भन्नुभयो कि अब लिट्रेसी कम छ मान्छेमा, एनालाइसिस कम गरेर अब जे चलिरहेको छ हल्ला चलिरहेको स्टकहरू पिक गर्ने बानी छ मान्छेमा। तर म सुरुमा छिर्दाखेरि चाहिँ मैले आफूले चुज गरेको, त्यति बेला पनि बजारमा धेरै हल्ला थियो, तर म आफूले एकदम धेरै एनालाइसिस गरेर चुज गरेको स्टक थियो प्रभु ब्याङ्कको स्टक थियो। त्यति बेला चाहिँ फन्डामेन्टली म सबै कुरा हेरेँ त्यसको है, सब कुरा स्टडी गरेँ। फन्डामेन्टली वान अफ द बेस्ट कम्पनी थियो त्यो चाहिँ, नेपालको बेस्ट मैले पढेँ भएमा चाहिँ बेस्ट नै देखाएको थियो मैले। त्यो चाहिँ म त सबै चाहिँ हालेँ, मैले जस हेर्दाखेरि सबै थ्योरी बाई बुक जाने भने चाहिँ त्यो अन्डर भ्यालुड थियो, सिभियरली अन्डर भ्यालुड पनि देखाइरहेको थियो त्यसलाई। अनि त्यसपछि मलाई लाग्यो कि अब फन्डामेन्टली त्यति राइट कम्पनी छ भने इन द एन्ड आफ्नो भ्यालु रिटेन गर्छ होला भनेर। सो मैले पिक गरेँ त्यो स्टकलाई चाहिँ, पिक गरेपछि त्यो पिक गरेको पोइन्टसम्म अझैसम्म पुगेको छैन क्या, खसेपछि खसै छ। अनि त्यसपछि अब त्यसरी हेर्दाखेरि चाहिँ हजुर इन्फर्म अथवा लिटरेट भएर सबै कुरा हेरेर पिक गर्दा पनि किन रिटर्न पाएन त?
यो चाहिँ एउटा क्वेसन थियो। अब ब्याङ्किङको कुरा गर्दाखेरि अब तपाईँले कति सालको कुरा? यो हाम्रो यो एकदमै रिसेन्टली होला। Recently हो, just, प्रमुख 10 सालभन्दा ब्याङ्क अगाडि चाहिँ। तपाईँले हेर्दाखेरि P10 मा थियो, PB रेसियो 1.2 कि कति थियो? धेरै ब्याङ्क छ, बुक भ्यालु भन्दा तल रेट छ तपाईँ। त्यो हजुर। चाहिँ छ, नेपाल ब्याङ्कको जस्तो भयो जस्तो। बुक भ्यालु भन्दा तल छ, त्यो त दुनियाँमा कोही पनि हुँदैन है। सडनली चाहिँ के न्युज आउँछ भने ती सेन्ट्रल कम्पनी टाटपट्टि वेमा जानु पर्यो भने बुक भ्यालु भन्दा तल चाहिँ सेकेन्डरी बजारमा रेट पाउनु भनेको दुर्लभ होइन। हजुर। त्यो फन्डामेन्टली तपाईँले पनि त्यस्तै छ। अहिले ब्याङ्किङमा चाहिँ के भएको भने हाम्रा 19वटा ब्याङ्क लिस्टेड छ। पल्ट ब्याङ्क मात्रै होइन, सबै ब्याङ्कहरू हेर्नुभयो भने ब्याङ्कलाई चाहिँ पोलिसीले दिन्छ होइन। किन थिच्या हो भने 2-3टा ब्याङ्क हेर्नु छ पाए, जस्तो एसबिआई, चार्टर र एभरेस्ट एउटा सिस्टम। अरूमा चाहिँ एउटा चिज के भयो भने हाम्रो त्यो इन्ट्रेस्ट रेटको जब त्यो इफेक्टहरू बढ्न थाल्यो नि, त्यसले चाहिँ कस्ट अफ फन्ड बढाइदियो होइन। अनि त्यसपछि त्यो बिजनेसको उनीहरूको त्यो फ्लो भनौँ न, त्यो चाहिँ अब हामीले भन्दाखेरि चाहिँ सिस्टमेटिक गएन भनौँ न, समग्रमा भन्दा बुझ्दाखेरि होइन। त्यो प्रोपरली जहाँ जानुपर्ने त्यहाँ गएर भनौँ एउटा चिज दिएर काम गर्यो। अर्को चिज बैङ्कहरूको कस्तो भयो भने एउटै प्याटर्नमा पैसा गयो, अनि त्यो रिकभरीको टाइम चाहिँ उनीहरूले लिन सक्छ। त्यो चिज चाहिँ सडन हामीलाई यता हाम्रो बाहिर इन्भाइरोमेन्टले बिगारेर कोभिडदेखि लिएर उसले त्यो चिजलाई मेन्टेन गर्न रेगुलेट बोडीले के गर्थ्यो, प्रोभिजनको पार्टहरू बढी राख्थ्यो होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ ब्याङ्किङ सेक्टर अहिले पनि तपाईँले भने जस्तो फन्डामेन्टली हेर्दाखेरि सबै ठिक छ, तर रेट बढ्दैन। रेट कहाँनिर बढ्दैन भने अब बैङ्क फेरि फन्डामेन्टली मात्रै ठिक छ, साउन्डली पनि छैन। हामी ब्याङ्कसित डराइरहेको छ अहिले होइन। बैङ्कको कोल्याटरल अहिले पनि 80% जस्तो पैसा चाहिँ ल्यान्डमै छ भन्छ क्या लोक होइन। अनि ल्यान्ड चलेकै छैन, उसले अप्सनहरू निकाल्छ, त्यो बिग्रिनै भइरहेको छ, बिग्रिरहेको छ। अनि त्यसपछि तपाईँको प्रोभिजन त्यतिकै बढेको छ। अब यो समग्र चिजले गर्दा ब्याङ्किङको रेट नबढायो एउटा चिज चाहिँ त्यो हो। जस्तो भोलि फ्युचरमा चाहिँ अब जस्तो हिजो मात्रै पोलिसीले 0.1को इफेक्ट लिएर आउँदा 5 अरबको नाफाको त्यहाँ बढ्यो भने त्यसै गरी फिगरहरू पोलिसीले आउने बित्तिकै कोल्याटरलको चाहिँ जुन समस्या छ त्यो रिभल्भिङ हुनु पऱ्यो क्या। एउटा ब्याङ्कले जसलाई कोल्याटर राखेको छ बिजनेसबाट उसले रिकभरी गर्न सकेन, त्यो कोल्याटर त रिलिज गर्न सक्नु पऱ्यो। त्यो चिज अड्केर अहिले ब्याङ्कहरूको समस्या भयो। यो चिज खुल्ने बित्तिकै तपाईँले भनेको चिज आउँछ। र अर्को चिज फेरि ब्याङ्किङमा हाम्रो क्यापिटलाइज बढी छ होइन। अब हामीसित अहिले झन्डै लाग्छ 8 अरब त न्यूनतम मूल्य हो होइन। त्यसमा पनि हाराहारी झन्डै 9, 10, 11 भन्दा तलको त ब्याङ्कै छैन जस्तो लाग्छ होइन। अनि त्यसले गर्दा सप्लाई नम्बर अफ सेयर भनौँ न बढी छ। अब त्यसमा चाहिँ फेरि यता के थियो भने तपाईँको डिमान्ड साइड चाहिँ हामीलाई एउटा इन्स्टिट्युसन वाइज पनि क्याप लगाइदिएको थियो, अहिले व्यक्तिमा पनि क्याप लगाइदिएको छ। अब त्यो त म्यासिभ इन्स्टिट्युसनले किन्न सक्ने त्यो सेयर बनाएको जस्तो व्यक्तिहरूले सक्दैन, किन हाम्रो त थोरै छ क्यापिटल होइन। त्यसले गर्दा ब्याङ्कमा डिमान्ड क्रिएट हुन सकेन, एउटा सम्भावना देखिएन बिजनेसको। अर्को रिस्क चाहिँ ब्याङ्कै चाहिँ इकोनोमी के हुने हो भने पनि अलिकति मान्छेलाई डाउट छ। त्योभन्दा सानो स्टकहरूमा के देख्यो भने अनि फेरि हामीले ब्याङ्कको साउन्ड त छ भने सबै डेटा हेर्दाखेरि तर रिटर्न हेर्नु अधिकांश ब्याङ्कहरूले योपालि रिटर्न दिन सक्छ। अनि जब रिटर्न नआएपछि इन्भेस्टरहरूको त इन्भेस्टमेन्ट त अलिकति सोच्नु हो। अनि हाइड्रोमा के हो भने थोरै लगानी गर्दाखेरि पनि उसको नम्बर अफ सेयर कम थियो होइन। अनि त्यसले डिमान्ड साइड हाइड्रोमा क्रिएट गरेको, फाइनेन्समा क्रिएट गरेको, त्यो गर्दा हाम्रो सप्लाई डिमान्डले बढी गाइड गरेको बजार। तर नम्बर अफ सेयर हुने र म्यासिभली चाहिँ रेस्पोन्सिबल अनि हामीले इन्स्टिट्युसनको कुरा गरेर त्यस्तो खालको इन्भेस्टर प्यासन हुने हो भने त भोलि हामीले फन्डामेन्टल कम्पनीलाई रिटर्न दिने हो। मैले सुरुमै भनेको छु नि, क्यापिटल मार्केटको क्यापिटलाइज मात्रै त कमाइ हुँदैन, इन्स्टिट्युसनले दिने कमाइ हुँदैन, हेर्नु पऱ्यो उसको फर्दर ग्रोथ के छ, कम्पनीको इन्डस्ट्री वाइज के छ, त्यो चिजले चाहिँ क्यापिटल मार्केटको प्राइस चाहिँ हिट गर्ने हो। अहिले चाहिँ ब्याङ्किङहरूको त्यो सबै समग्र चिज पोलिसीदेखि मैले भन्दाखेरि इन्डिकेटरहरू त ब्याङ्किङमा त्यति क्लियर छैन त भिजन। तर त्यो देख्ने बित्तिकै तपाईँले सोचिहाल्छ फन्डामेन्टल कम्पनीको रेट आउँछ। त्यसका लागि इन्स्टिट्युसनल वाइज विवेक ऱ्यासनल वाइज एनालाइसिस गरेर इन्भेस्टमेन्ट गरेर ट्रेन आउनु पऱ्यो कि। र अहिले फेरि हामी कस्तो छ भने भर्खर बजार चाहिँ एकदम रेसेसनबाट अलिकति अप लाग्यो। त्यसले गर्दा सुरुमा यस्ता नन फन्डामेन्टल सप्लाई कम भएको कम्पनीमा जान्छ र पछि त जाने भनेको बुलमा त यस्तै फन्डामेन्टल कम्पनीकै रेट हो। त्यसले गर्दा अहिले चाहिँ ब्याङ्किङको हाम्रो पोलिसीदेखि यो इन्डिकेटरहरू काम गर्छ।
साथीको प्रश्न चाहिँ यस्तो थियो जस्तो लाग्यो मलाई उसले भने चाहिँ लिटरेट भए तापनि अब सबै हेऱ्यो ब्यालेन्स सिट लिटरेट भएपछि पनि के कारणले गर्दा मैले पढ्न सकेन लिटरेट भए तापनि कारणहरू छन् तर सडनली न्युज पनि आउँदै ओके अन्डर कोल्याटरलाइज छ कतिपय लोन्सहरू होइन अनि मर्जरको टाइममा चाहिँ धेरैवटा लोन्सहरूलाई चाहिँ प्रपरली ड्यु डिलिजेन्स नगरेको अनि त्यसमा चाहिँ बुक्समा प्रपर प्रोभिजनिङ नभएको भनेर सडनली बुक्सबाट धेरै बाहिर जाने भयो प्रो ब्याङ्कको सायद त्यो टाइममा 160 जति थियो होला अनि अहिले त 140 मा चाहिँ बुक भ्याल्यु त्यो 250 तिरको रेन्जमा भएको बेला कुरा त्यतिखेरमा 10 थियो कि अनि सडनली अब त्यसरी ठुलो बुक भ्याल्युमा डिफरेन्स चाहिँ नआउनु पर्ने हो होइन प्रो ब्याङ्कको केस चाहिँ सेन्चुरी ब्याङ्कसँग मर्जरको टाइममा चाहिँ भएको त्यो 200 करोडको लोनको चाहिँ अन्डर कोल्याटरलाइज भएको कुरा थियो त्यसरी फ्याब्रिकेटेड ब्यालेन्स सिट्सले गर्दा पनि लिटरेट इन्भेस्टर्सहरूले पनि प्रब्लम फेस गरिरहेको छ होइन त्यो त कम्पनीको यस्तो हामीले जस्तो क्यापिटल मार्केटलाई रिस्की मार्केट पनि त भन्छौँ जस्तो त्यहाँ त के हुन्छ भने त्यो सेकेन्डरी बजारमा चाहिँ तपाईँलाई मैले 3-4वटा कुरा भने सप्लाई एन्ड डिमान्ड भने कम्पनीको ग्रोथ भने होइन कम्पनीको फ्युचर बिजनेस भने होइन साइकोलोजीको कुरा आउँछ यी सबै चिजहरू हुन्छ तपाईँले भने कम्पनीको बिजनेसको कुरा अनि इन्डस्ट्रीको कुरा आउँछ होइन जस्तो अहिले ब्याङ्किङ समग्र चाहिँ पोलिसीहरू ठिक छ नि त अनि ब्याङ्क कुन चाहिँ बढाएको छ कुनै पनि बढाएको छ अनि तपाईँको पल्लो ब्याङ्क अस्तिको चाहिँ बटमबाट चाहिँ सबै ब्याङ्क माथि आएको छ त्यो रेटमा सबैको माथि आएको छ तर अरू इन्डस्ट्रीको जस्तो चाहिँ ब्याङ्कको किन बढाएको छैन भन्ने नै क्वेसन भएको पल्लो ब्याङ्क इक्जाम्पल दिए पनि होइन अनि अरू ब्याङ्कको तपाईँले भनेको डेटा चाहिँ उस्तै छ क्या धेरै चाहिँ फरक छ पी हेर्नुहोस् इपिएस हेर्नुहोस् क्यापिटलाइज हेर्नुहोस् होइन प्राइस हेर्नुहोस् अनि यो चिज केले आएको भन्दा त्यो कम्पनीको तपाईँले भने जस्तै केही मर्ज भयो त्यहाँका सर्टेन समस्याहरू आए त्यो चिज त के हो भने उनीहरूले ब्याङ्कले चाहिँ जहाँ लोन फ्लो गराएको थियो त्यसको रिकभरी गर्न नसकेको न हो त्यो किन सकेन भन्ने चिजमा तपाईँले भने जस्तै सेन्चुरी ब्याङ्कको त म्यानेजमेन्टै चाहिँ सर्वश्रुतिकरणले लाग्छ मलाई लाग्छ इन्भेस्टिगेसन गरिरहेको थियो त्यस्ता चिजहरू छ त्यहाँ व्यक्तिले बदमासी गर्न सक्छ संस्थागत चाहिँ बिजनेस चाहिँ कहिले काहीँ राम्रै सोचेर काम गर्दा बिजनेस रिस्कले चाहिँ त्यो लोन उठाउन सक्छ होइन त्यो त समग्र चिजमा कम्पनीको ब्यालेन्स सिटले चाहिँ हामीले जुन आज चाहिँ यो क्वार्टरमा हेरिरहेको थियौँ अर्को क्वार्टरमा चेन्ज हुन सक्छ त्यही नै भयो परबुमा भन्ने अनि फेरि तपाईँले भने जस्तो मलाई लाग्छ परबु ब्याङ्क चाहिँ त्यस्तो इन्डस्ट्री वाइज लेभलमा उसको इन्डिकेटर सबै ठिकठाक थिएन मलाई लाग्छ त्यो अघिल्लो उसबाटै परबु अहिले पनि इन्डिकेटर त्यस्तो सबै राम्रो बनाइसकेको छ किनभने अहिले पनि ब्याङ्किङ इन्डस्ट्रीमा हेर्नुहुन्छ भने तपाईँले इन्डिकेटर हेर्नुहुन्छ चार्ट ब्याङ्कै पाउँछ होइन त्यस्तो खालको चाहिँ परबुको कुनै पनि बेला छैन कि मैले चाहिँ परबु ब्याङ्क सुरुदेखि फाइनेन्सदेखि हेर्छु जब कमर्सियल ब्याङ्क भयो त्यसको इन्डिकेटरहरू तपाईँले भने जस्तो समग्रमा सबै चिज कुनै कुनै तलमाथि होला होइन पी गरी तल हाल्नु केस गरी तलमाथि होला तर उसले समग्रमा ब्याङ्किङको इन्डस्ट्रीभित्र आफूलाई चाहिँ त्यसरी प्रमाणित चाहिँ गर्न सकेको छैन क्या कुमारी ब्याङ्किङ भनौँ परबु ब्याङ्क भनौँ अनि त्यसपछि यो कस्टोसन ब्याङ्किङमा 3-4वटा लेयर छ क्याटेगोरी छ भनौँ जस्तो कुमारी परबु होइन माछा एउटा क्याटेगोरीमा जान्छ कि यिनीहरू चाहिँ लोमै छ प्राइस एनएमबी ल्याएर होइन के अरे एनआइबी अनि त्यसपछि सिद्धार्थ एनएमबी यिनीहरूको चाहिँ एउटा क्याटेगोरी छ त्यस्तै होइन माथिल्लोमा चाहिँ एसबिआई चार्टर एभरेस्ट यिनीहरूको एउटा क्याटेगोरी छ त्यसरी इन्डस्ट्रीलाई हेर्दा पनि उसको परबुद्ध रेट तलै पनि छ र उसको डेटा वाइज पनि त्यो ऱ्याङ्कमा चाहिँ तलै छ क्या त्यो त इन्डस्ट्रियल एभरेज पनि हेर्नु पर्यो नि त एउटा मात्रै कम्पनी जाने कि अब क्यापिटल मार्केटमा कम त्यतिखेर त 27-28वटा कमर्सियल देख्थ्यो होइन त्यतिखेरदेखि नै परबु त्यस्तो कामले चाहिँ मैले चाहिँ देखेको छैन आफूले पनि हेर्छु होइन त्यसले गर्दा अहिले त 19वटा ब्याङ्कको लिस्ट होइन त्यसमा पनि उनीहरूको ऱ्याङ्क तलै देखिन्छ अरू के अरू देशमा होइन क्रिप्टो करेन्सीहरू लिगल छैन र त्यसले गर्दा त्यहाँ इकोनोमीमा पनि फाइदा पुऱ्याएको छ हामी तर नेपालमा इलिगल हुनुको कारण के हुन्छ त्यहाँ यहाँ किन लिगल हुँदैन बिटकोइनहरू त्यो त म मेरो क्षेत्रमा पनि परेर मलाई प्रोपरली त थाहा छैन तर मैले तपाईँलाई अघि पनि एउटा भूमिका बाँधेर भनेको थिएँ के चिज हो भने कुनै पनि टेक्नोलोजीहरूको डेभलपमेन्ट यति छिटो भइरहेछ कि हाम्रा लहरू पछाडि छन् टेक्नोलोजीहरू अगाडि छन् होइन त्यो चिजको हाम्रा अनि ती इन्स्टिट्युसनल प्यारामिटरहरू पनि त्यही अनुसार डेभलप छन् अब जस्तो हाम्रो राष्ट्रपतिले नै हो त्यसलाई चाहिँ तपाईँले भने जस्तो कानुनी रूपमा काम गर्न दिएको होइन उसको क्षेत्रमा पऱ्यो अब त्यो किन दिएन त्यसको कारण चाहिँ मलाई थाहा छैन तर मलाई लाग्छ त्यसको चाहिँ के हो भने त्यो टेक्नोलोजीभन्दा हामी चाहिँ पछाडि छ होइन त्यसलाई बुझेर अब त्यसका रिस्क फ्याक्टर के थाहा भएन मलाई
अब अरू संसारले अब हामी फेरि कस्तो हो भने अन्डर डेभलपिङ कन्ट्रीको चाहिँ हरेक चिजको पछाडि हुनुपर्छ होइन। डेभलपिङ कन्ट्रीले एउटा चाहिँ रिसर्चमा इन्भेस्टमेन्ट गर्छ, त्यो रिसर्चबाट आएको फाइन्ड चाहिँ उनीहरूले युज गर्छ अनि त्यसलाई अन्त ट्रान्सफर गर्दै जान्छ। अब हाम्रो अन्डर डेभलपले चाहिँ त्यसलाई फलो गर्दै जाने त रहेछ होइन। हरेक चिज तपाईँले ल हेर्नुहोस्, तपाईँको आफ्नै एजुकेसन लेभलको चाहिँ प्याटर्न हेर्नुहोस् होइन। अब उनीहरूले पढेर चाहिँ काममा ल्याइसकेको हुन्छ, हामी बल्ल पढ्न सुरु गर्दैछौँ, अनि कसै त सुनेको पनि हुँदैन नेपालीहरू त होइन। भनेको अब हाम्रो त्यो अन्डर डेभलप कन्ट्रीहरूको समस्या हो, त्यो चाहिँ हाम्रो नलेजको चाहिँ ट्रान्सफर्मेसन ढिलो हुन्छ। अनि त्यसले गर्दा अब त्यो क्रिप्टो करेन्सीलाई पनि त्यही अनुसार हेरिआएको के के छ त्यसमा, मलाई धेरै थाहा छैन त्यस्तो बारेमा। नो फाइल सोसल